हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई हाम्रो यो क्लास 8 को बेसिक लेभल एक्जामिनेसनको पेपर सल्भिङ सेसनमा है। हामी चाहिँ अहिले क्वेसन पेपरहरू पहिलाको क्वेसन पेपरहरू सल्भ गरिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ काठमाडौँको 2075 को बिहालीको म्याथमेटिक्सको क्वेसन सल्भ गरिदिएको थिएँ भने आजको सेसनमा चाहिँ हामी यहाँनिर ललितपुर जिल्लाको 2075 सालको पेपर चाहिँ सल्भ गर्न गइरहेको छौँ है। ल म्याथमेटिक्सको कहाँको ललितपुरको 2075 को। ल हाम्रो यो पेपर पनि त्यही हो, 2075 को पेपर हो भनिसके पछाडि यहाँनिर त्यही अगाडिको जस्तै नै छ। 2075 काठमाडौँको जस्तै नै हो यो पेपर पनि, हामीलाई लगभग त्यही नै छ। 10वटा क्वेसन 1 मार्क्सको, अनि त्यहाँ पछाडि 17वटा क्वेसन 2 मार्क्सको र अर्को ग्रुप सीमा चाहिँ 14वटा क्वेसन 4 मार्क्सको यसरी यहाँनिर दिएको छ। र यो प्रब्लमहरू चाहिँ अब हामी सल्भ गर्छौँ है। ल सल्भ गर्नुभन्दा अगाडि आफूलाई चाहिने कुराहरू साथमा लिएर बस्नु होला। तपाईँहरूलाई चाहिने भनेको त्यही क्यालकुलेटर चाहियो एउटा, अनि त्यस पछाडि जियोमेट्रीको सामानहरू के चाहिने हो त्यो सबै कुराहरू लिएर बस्नु होला। अनि त्यस पछाडि हामी सुरु गर्छौँ है त। ल सुरु गरौँ क्वेसन नम्बर 1 देखि। ल यहाँनिर के भनेको छ क्वेसनले, क्वेसन पढ्छु म पहिला, अनि त्यस पछाडि म क्वेसन पनि लेख्छु। तपाईँहरूले पनि क्वेसन कपी गर्न सक्नुहुन्छ, अनि त्यस पछाडि चाहिँ हामी त्यसलाई सल्भ गर्दै जान्छौँ है त। ल 1 नम्बरमा फ्रम द फिगर फाइन्ड द भ्याल्यु अफ भनेर भनेको छ। फाइन्ड द भ्याल्यु अफ एङ्गल PWX भनेर भनेको छ है। PWX भन्ने एङ्गलको चाहिँ हामीलाई यहाँनिर भ्याल्यु निकाल्नु पर्ने छ। र त्यो एङ्गल चाहिँ कहाँनिर छ त भन्दा यो र यो इक्वल दिएको छ है। अनि यसरी दिएको छ, अनि यो W छ, यो U छ, यो P छ, यो Q छ, यो R छ, X छ, V छ, S छ, र यो चाहिँ 65 डिग्री छ है। अब हामीलाई चाहिएको के हो? PWX। PWX भनेको कहाँनिर छ त? PW अनि X भनेको यो वाला एङ्गल चाहिँ हामीलाई चाहिएको रहेछ। अब यो एङ्गल यो र यो त प्यारलल छ भने प्यारलल लाइन्सहरूको एकै भित्रपट्टि भएको एङ्गललाई हामीले इन्टेरियर भन्छौँ, र यो लाइन भनेको यसको ट्रान्सभर्सल हो। ट्रान्सभर्सलको एकैतिर एउटै साइडमा दुईटै केमा छ? यो दुईटै लेफ्ट साइडमा छ। लेफ्ट साइडमा इन्टेरियर एङ्गल दुईटै एउटै साइडमा र इन्टेरियर एङ्गल छ भने त्यसलाई हामीले को इन्टेरियर एङ्गल भन्ने हो। भने पछाडि यहाँनिर हामीले के भन्न पाइयो? WXR भनेको के हुन्छ? 180 डिग्री। किन हुन्छ त? सम अफ को इन्टेरियर एङ्गल्स इन प्यारलल लाइन्स। को इन्टेरियर एङ्गल्स इन प्यारलल लाइन्स। अब के भन्न पाइयो त? और WXR को भ्यालु त 65 डिग्री हो भने पछाडि एङ्गल PWX इज इक्वल्स टु 180 डिग्री माइनस 65 डिग्री भनेको 115 डिग्री चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। त्यस पछाडि जाउँ हामी क्वेसन नम्बर बीमा। बी नम्बरमा के भनेको छ? राइट डाउन द फर्मुला टु क्यालकुलेट द सर्कमफेरेन्स अफ सर्कल ह्याभिङ डायमिटर D भनेर भनेको छ है। राइट डाउन द फर्मुला टु क्यालकुलेट circumference of circle having
having diameter d. अब d डायमिटर भएको कुनै एउटा सर्कल छ अरे हामीसँग भने त्यसको सर्कमफेरेन्स चाहिँ हामीलाई चाहिने रहेछ। यहाँनिर सोधेको चाहिँ हामीलाई सर्कमफेरेन्स हो है। अब सर्कमफेरेन्स भनेको के हो त खासमा? सर्कमफेरेन्स भनेको ल यो सर्कलको यो बाहिरपट्टिको यो जुन कर्भड भाग छ नि यो भनेको चाहिँ यसको सर्कमफेरेन्स हुन्छ र यो c इक्वल्स टु वाट सोधेको हो र हामीलाई फर्मुला थाहा छ सर्कमफेरेन्स भनेको के हुन्छ। सर्कमफेरेन्स भनेको पाई डी हुन्छ। अनि त्यस पछाडि जाउँ हामी क्वेसन नम्बर 2 मा। त्यो फर्मुला हो, फर्मुला सोधेको थियो सकि नै हाल्यो। अब 2 नम्बरमा हेरौँ। 2 नम्बरमा चाहिँ इन वाट क्वाड्रेन्ट डज पोइन्ट यति लाई भनेर भनेको छ है। क्वाड्रेन्ट डज पोइन्ट -4,2 लाई भनेको छ। यो चाहिँ कहाँनिर पर्छ भनेको छ। यसको लागि पहिला हामीले प्लट गरेर हेरौँ है। हामीसँग यस्तो हुन्छ है कोअर्डिनेटको ग्राफ भनेको यस्तो हुन्छ। यता एक्स हुन्छ, यता वाइ एक्स ड्यास हुन्छ, यता वाइ हुन्छ, यता वाइ ड्यास हुन्छ। यसलाई हामीले फर्स्ट क्वाड्रेन्ट भन्छौँ, यसलाई सेकेन्ड क्वाड्रेन्ट भन्छौँ, र थर्ड क्वाड्रेन्ट भन्छौँ, र यसलाई फोर्थ क्वाड्रेन्ट भन्छौँ। अब हामीलाई सोधेको पोइन्ट के हो? यो पोइन्ट हो। यो पोइन्ट कहाँनिर पर्ने रहेछ हेरौँ है। 1 2 3 4 5 अब -4 भन्ने बित्तिकै -1 -2 -3 -4 अनि 2 भनेपछि माथि 2 स्टेप माथि भने पछाडि यो भनेको लगभग यतातिर हुने पोइन्ट हो। यो चाहिँ कहाँनिर परेको रहेछ त? सेकेन्ड क्वाड्रेन्टमा। भने पछाडि हामीले के भन्ने भयौँ त? -4,2 लाइज इन सेकेन्ड क्वाड्रेन्ट। यस पछाडि नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। यसकै बी नम्बरमा है। राइट द बियरिङ अफ एनई इन द गिभन फिगर। Write the bearing of northeast in the given figure. दिएको चित्रमा चाहिँ नर्थ इस्टको हामीलाई बियरिङ चाहिँ हेर्नुपर्ने है। अब नर्थ इस्टको बियरिङ हामीलाई यो त हामीलाई थाहा पनि भइहाल्छ। हेर्नुहोस् त बियरिङमा पहिला सुरुमा त यो 4 डिरेक्सनहरू देखाउँ। यो नर्थ इस्ट यो दुईटा बिचमा 90 डिग्री हुन्छ र नर्थ र इस्टको ठ्याक्कै बिचमा भनेको नर्थ र इस्ट दुईटाको ठ्याक्कै बिचमा भनेको नर्थ इस्ट लाइन हुन्छ। अब यसको चाहिँ तपाईँहरूले ठ्याक्कै बिचमा भनेपछि यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। त्यसबाट हामीले के बुझ्न सकिन्छ त? यो भनेको 45 डिग्री हुन्छ भनेर बुझिन्छ। र हामीले कहिल्यै पनि बियरिङको एङ्गलहरूलाई देखाउँदाखेरि चाहिँ 3टा डिजिटमा त्यो एङ्गललाई लेख्छौँ। भनेपछि 045 डिग्री चाहिँ यहाँनिर लेख्नुपर्ने रहेछ। नर्थ लाइनदेखि हामीले काउन्ट गर्छौँ है। बियरिङको डिग्री हामीले सधैँ नर्थ लाइनदेखि मेजर गरिन्छ र यो भनेको आयो 45 डिग्री है। बियरिङ अफ नर्थ इस्ट इज के हुन्छ? 045 डिग्री। ल अब अर्को क्वेसन नम्बर 3 को ए। फ्रम द गिभन भेन डायग्राम राइट द सेट नोटेसन टु रिप्रेजेन्ट द सेडेड रिजन। From the given Venn diagram,
write the set notation to represent the shaded region. shaded regionलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीलाई यहाँनिर भनेको छ र यहाँनिर हामीलाई shaded region चाहिँ कस्तो दिएको छ भन्दाखेरि हेरौँ है त। पहिला सुरुमा त यस्तो दिएको छ एउटा रेक्टेंगल अनि यहाँनिर बीचमा चाहिँ यो दिएको छ, यो x भनेको छ, यो y भनेको छ, यो u भनेको छ र हामीलाई shaded region चाहिँ यो दिएको छ है। यो भनेको भयो shaded region। अब यो shaded region मा हामीले यहाँ के देख्न सक्छौं भन्दाखेरि यो shaded region ले चाहिँ खासमा y तिरलाई कभर गरेको छ, y को पोर्सनलाई, र y को पोर्सनलाई पनि कसरी कभर गरेको छ भन्दाखेरि y मा यो भाग चाहिँ यसले कभर गर्न खोजिरहेको छैन अथवा कभर गरेको छैन भनौं न। यति भागलाई चाहिँ यसले के गरिरहेको छ त छोडिरहेको छ। y मा नै यति भाग चाहिँ किन छोड्यो भन्दाखेरि यो x तिर पनि परेको छ यो भाग, भनेपछि यसले x पनि परेको भागलाई चाहिँ यसले इन्क्लुड गरेको रहन्छ। भनेपछि y सबै लिएको छ तर x को अलिकति पनि छोको छैन, x लाई इन्क्लुड गरेको छैन। भनेपछि y बाट x लाई यसले घटाएको रहेछ भन्ने बुझिन्छ। सो हामीले यहाँनिर के भन्ने भयौं त y माइनस x चाहिँ यसले देखाउन खोजिरहेको छ भनेर भन्न सकिन्छ है। हामीले के भन्ने भयौं त the set notation to represent the shaded region is भनेर यो लेख्ने भयौं है, y माइनस x। ल यो भइसकेपछि अब हामी जान्छौं हाम्रो क्वेशन नम्बर बी मा। यहाँ क्वेशनले के भनिरहेको छ हेर्नुस् है। if s is the smallest and l is the largest term in a data, what is range भनेर भनेको छ। रेन्ज भनेको के हुन्छ हामीलाई त फर्मुला नै थाहा छ रेन्जको, स्ट्याटिस्टिक्समा पढेको थियौं। रेन्ज भनेको लार्जेस्ट माइनस स्मलेस्ट हुन्छ र लार्जेस्ट हामीलाई क्वेशनले l भनेको छ, स्मलेस्ट हामीलाई क्वेशनले s भनेको छ। भनेपछि l माइनस s रेन्ज इक्वल्स टु अब 4 नम्बर what index of y makes value यति भनेर भनेको छ है। what index यसले सोझो रूपमा भन्न खोजेको चाहिँ खासमा के हो भन्दा यहाँनिर जुन y छ y को चाहिँ इन्डेक्स के गर्दाखेरि चाहिँ ठ्याक्क यस्तो खालको चीज आउँछ भनेर सोधेको हो। अब यसलाई हामीले कसरी सल्भ गर्छौं, यहाँनिर हामीले के भनेको थियौं त तपाईहरुले डाइरेक्ट अब यसलाई y को फर्ममा लेख्दा पनि भयो, होइन भने यो भनेको के हो भनेर बुझ्दाखेरि पनि भयो। अब यो के हो भनेर बुझ्नको लागि तपाईहरुलाई y को फर्ममा लेख्दाखेरि चाहिँ सजिलो हुन्छ। हेर्नुस् है, यो चीजलाई हामीले 1/y² छ भने यसलाई ठ्याक्क y को रूपमा लेख्दाखेरि चाहिँ यो भनेको के हुन्छ, y को पावर के हुन्छ होला, डिनोमिनेटरमा छ y, डिनोमिनेटरमा भएको y लाई न्युमिनेटरमा ल्याउनको लागि हामीले के गर्छौं त डिनोमिनेटरमा भएको जुन यो इन्डेक्स छ जे पावर छ यसलाई हामीले माथि लगेर नेगेटिभ बनाउँछौं -2 भनेपछि y को इन्डेक्स के रहेछ त -2 रहेछ। y को यहाँनिर पावर के छ भनेको थियो, y को पावर -2 रहेछ। हामीले के भन्ने भयौं त that makes value 1/y² is के हुन्छ -2 हुन्छ। सकियो। ल यो भइसकेपछि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेशन, क्वेशन नम्बर बी। what यो होइन फ्याक्टराइज भनेको छ है।
एक्स स्क्वायर माइनस 9y स्क्वायर भनेर भनेको छ। अब यसलाई हामीले फ्याक्टराइज गर्नुपर्ने रे है। ल कसरी फ्याक्टराइज गर्न सकिन्छ होला त? यसलाई हामीले माइनस 9y स्क्वायरलाई के यो 9 भनेको त 3 को स्क्वायर पो हो क्या है, भनेपछि त एक्स स्क्वायर माइनस 3 स्क्वायर y स्क्वायर लेख्न पाइएला। अब यसलाई मैले के लेख्न पाउँछु त? यो भनेको 3y को होल स्क्वायर लेख्न पाउँछु। अब यसमा के देखियो त? यो भनेको a स्क्वायर, यो भनेको b स्क्वायर जस्तो देखियो, बिचमा माइनस छ, भनेपछि a स्क्वायर माइनस b स्क्वायरको फर्मुला लेखौँ, x प्लस 3y x माइनस 3y, सकियो। यही नै भयो है। ल अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 5। Write down the inequality represented by the given number line. Given number line है। दिएको नम्बर लाइनले के जनाउँछ त्यो चाहिँ हामीले भन्नु पर्यो इनिक्वालिटीको रूपमा। 4 माइनस 1 माइनस 2 माइनस 3 भनेदेखि यो यहाँनिर हामीलाई कस्तो दिएको छ भन्दा यो 1 मा पुरै गोलो लगाएर केरेको छ अनि सिधा माथि दिएको छ र यतातिर दिएको छ। अब हामीले यहाँनिर के देख्न सक्छौँ भन्दा यो पुरै केर्नु भनेको खासमा के हो, यो चाहिँ इज इक्वल्स टु 1 देखाएको हो र यो कतातिर गएको छ, राइट साइडतिर जानु भनेको के हो त, यतापट्टिको सबै भ्यालुलाई इन्क्लुड गर्नु हो र यो राइट साइडतिर भनेको के भयो, ग्रेटर देन 1 भयो। भने पछाडि हामीले के भन्ने भयौँ त, अब x को रूपमा देखाउँ है त। x इज यहाँनिर के भयो, x भनेको एउटा चाहिँ इक्वल्स टु र ग्रेटर पनि हो र इक्वल्स टु पनि हो, भनेपछि ग्रेटर देन र इक्वल्स टुको साइन राख्न सकिन्छ के भन्दा 1 भन्दा, 1 सँग इक्वल पनि हो र 1 भन्दा ग्रेटर पनि हो भनेको यो भयो है। ल यो भइसकेपछि अब हामी जाउँ क्वेसन नम्बर बी मा। बी नम्बरमा चाहिँ हामीलाई के सोधेको छ भन्दा ऱ्यासनलाइज द डिनोमिनेटर। अब के दिएको छ 3/2√2। ऱ्यासनलाइज भनेको खासमा के हो त, ऱ्यासनलाइज भनेको कुनै पनि सर्ट्सको फर्ममा अथवा स्क्वायर भित्र दिएको छ, स्क्वायर रुट भित्र दिएको छ, क्युब रुट भित्र दिएको छ भने त्यसलाई हामीले होल नम्बरमा लेख्नु पर्यो। केही त्यहाँनिर अपरेसनहरू गरिन्छ, त्यो अपरेसनको बारेमा त अहिले हेरिहाल्छौँ। र डिनोमिनेटर भनेको चाहिँ के हो त, यो तलको भाग हो। भने पछाडि हामीले यहाँबाट यो √2लाई चाहिँ हटाएर यो रुटलाई हटाउनु पर्ने रहेछ, डिनोमिनेटरमा यो रुटलाई हटाउनु पर्ने रहेछ, न्युमिनेटरमा आएर मतलब भएन भने हामीले यसलाई के गर्न सक्छौँ त, 3 लाई यो √2 हटाउनको लागि मैले के गर्न सक्छु, √2 टाइम्स √2 गर्न सक्छु। र कहिल्यै पनि हामीले डिनोमिनेटरमा के चिजले मल्टिप्लाई गर्छौँ भने न्युमिनेटरमा पनि त्यही चिजले मल्टिप्लाई गरेको हुनुपर्छ। भनेपछि हामीले यहाँनिर यसलाई पनि √2 गर्नु पर्यो। यो भनेको के भयो त, 3√2 र √2 टाइम्स √2 भनेको के हुन्छ, 2 हुन्छ, भनेको कति आयो, यस पछाडि हामी जाउँ क्वेसन नम्बर 6 मा है। 6 मा के भनेको छ, इन द गिभन फिगर फाइन्ड द भ्याल्यु अफ x। फिगर फाइन्ड द भ्याल्यु अफ x। हामीलाई यहाँनिर x को भ्याल्यु पत्ता लगाउनु पर्ने छ, कहाँबाट त, यो फिगरबाट है। फिगर यस्तो दिएको छ, यस्तो खालको फिगर दिएको छ र यो भनेको x/4 छ, यो भनेको x छ। अब यहाँबाट x को भ्यालु पत्ता लगाउनु पर्ने। यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि यो एउटा स्ट्रेट लाइन हो र यो एंगल र यो एंगल एउटा स्ट्रेट लाइनमा बनेको एंगलहरू हो। यो एउटालाई जोड्यो भने एउटा स्ट्रेट लाइन चाहिँ हामीले यहाँनिर देख्न सकिन्छ। भने के भन्न पाइयो, x + x/4 भनेको 180 डिग्री भन्न पाइयो। किन भन्न पाइयो त, सम अफ एंगल्स इन स्ट्रेट लाइन। और यहाँनिर मैले
केही पनि गरेको होइन, बस यो हामीले फ्र्याक्सनको एडिसन त हामीले पढेको हो, मैले चाहिँ फ्र्याक्सनको एडिसन चाहिँ यहाँनिर गर्दैछु। भनेको के भयो त 4 टाइम्स x प्लस एक्स बाई 4 इक्वल्स टु 180 डिग्री। 4 लाई क्रस मल्टिप्लाई गरे 5x इक्वल्स टु 180 डिग्री बाई 4। अब सरी टाइम्स 4 है, यो भनेको के हुने भयो त x इक्वल्स टु 180 डिग्री टाइम्स 4 बाई 5। मैले यो 5 लाई तल ल्याएको मात्र हो, केही गरेको छैन। अब यसलाई मैले यसरी काटेर 36 लेख्न पाउँछु होला। 36 टाइम्स 4 भनेको कति 144 हुन्छ। भने पछाडि हामीले यहाँनिर के भन्न पाइयो त x को भ्यालु चाहिँ 144 हो भनेर भन्न पाइयो है। ल यो सरी 144। अब यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ है। अर्को क्वेसनमा चाहिँ के भनेको छ, क्वेसन नम्बर B मा फाइन्ड द इन्टेरियर एङ्गल अफ रेगुलर पेन्टागन। फाइन्ड द इन्टेरियर एङ्गल अफ रेगुलर पेन्टागन। यो हामीले केमा पढेको कुरा हो त, यो हामीले त्यहाँनिर पोलिगन्समा हामीले पढेको थियौँ नि, याद छ तपाईँहरूलाई? इन्टेरियर फाइन्ड द इन्टेरियर एङ्गल अफ रेगुलर पोलिगन कि पेन्टागन? पेन्टागन होला हो, पेन्टागन। ल हेर्नुहोस् है, ल यो हाम्रो क्वेसन भयो है। यहाँनिर हामीलाई के भनेको छ, रेगुलर पेन्टागन भनेको छ। रेगुलर पेन्टागन भनेको के भयो त, यस्तो खालको पेन्टागन जसको चाहिँ यहाँनिर हरेक एङ्गलहरू इक्वल भएको हुन्छ। अब रेगुलर पेन्टागनको लागि हामीले फर्मुला हामीले पहिले पढिसकेको हो, त्यही फर्मुला चाहिँ यहाँनिर लेख्नुपर्ने भयो। हामीले के भनेर पढेको थियौँ त, इन्टेरियर एङ्गल है, यहाँनिर सम अफ इन्टेरियर एङ्गल होइन, इन्टेरियर एङ्गल मात्र हो। हाम्रो फर्मुला के थियो, इन्टेरियर एङ्गल निकाल्नको लागि भनेको यहाँको कुनै एउटा एङ्गल निकाल्नको लागि। यो भनेको के हुने भयो त, यो भनेको चाहिँ n-2 टाइम्स 180 डिग्री बाई n। यो भनेको के हो, इन्टेरियर एङ्गलको फर्मुला हो। अब हाम्रो यहाँनिर पेन्टागन हो, n भनेको के हो, नम्बर अफ साइड्स हो। पेन्टागनको नम्बर अफ साइड्स 5 भयो। यहाँनिर इन्टेरियर एङ्गल इक्वल्स टु भन्नुहोस् है, इन्टेरियर एङ्गल इक्वल्स टु है, यहाँनिर मैले लेख्न यता स्पेस पुगेन। अनि यहाँनिर टाइम्स 180 डिग्री बाई कति भयो, n भनेको 5 भयो, इक्वल्स टु 3 टाइम्स 180 डिग्री बाई 5 भनेको यहाँनिर 36 डिग्री आयो। 3 टाइम्स 36 भनेको 108 डिग्री चाहिँ हाम्रो एन्सर आयो है। ल यसरी चाहिँ हामीले क्यालकुलेट गर्छौँ। यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर सीमा। सी नम्बरमा चाहिँ के दिएको छ भन्दाखेरि इन द गिभन फिगर triangle ABC equals to is congruent to triangle XYZ भनेको छ। Find the value of A. Value of A को भ्याल्यु पत्ता लगाउनु पर्ने र हामीले यहाँनिर दुईटा दिएको छ ट्राइएङ्गलहरू जुन चाहिँ कङ्ग्रुएन्ट छन् भनेको छ क्वेसनले। यो छ है, अनि एउटा चाहिँ यस्तो होइन, यस्तो चाहिँ गराइदिउँ। एउटा चाहिँ यस्तो छ है, र हामीलाई यहाँनिर के भनेको छ भन्दाखेरि यो ABC अनि XZY यो चाहिँ 35 डिग्री दिएको छ, यो 75 डिग्री दिएको छ, र यो चाहिँ थाहा छैन, यसको लागि थाहा छैन। यो 75 डिग्री दिएको छ, अनि त्यस पछाडि यो 70 डिग्री दिएको छ, अनि त्यस पछाडि यहाँनिर 3A माइनस 3.9 सेन्टिमिटर्स दिएको छ, अनि अर्को के दिएको छ भन्दाखेरि 4.9 सेन्टिमिटर्स दिएको छ यतापट्टि, अनि यो दिएको छ 1.7A माइनस 1.3 सेन्टिमिटर्स दिएको छ। यो सेन्टिमिटर्समा छ है सबै, अनि यो 4.3 सेन्टिमिटर्स दिएको छ। अब यहाँनिर हामीलाई
पहिला सुरुमा चाहिँ हामीलाई कङ्ग्रुएन्ट भन्ने बित्तिकै कङ्ग्रुएन्टले के भन्छ त करेस्पोन्डिङ साइड्स र करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ र यहाँनिर ए भन्ने चिज हामीलाई साइडमा दिएको हुनाले हामीले साइड्सको मात्र कुरा गर्छौँ है is the given is ABC is congruent to triangle ABC is congruent to triangle XYZ we can say यिनीहरू congruent भएको हुनाले मैले के भन्न पाएँ त corresponding sides are equal साइड्सहरू इक्वल हुन्छ इक्वल त हुन्छ अब कुन कुन हो त करेस्पोन्डिङ साइड भन्ने कुरा पहिला बुझ्नु पर्यो यहाँनिर यो 35 डिग्री दिएको छ भने यहाँनिर अर्को यतापट्टिको 35 डिग्री कुन हुने भयो यो ट्रायङ्गलको लागि यो 75 यो 70 भनेपछि नेक्स्ट भनेको सियोरली 35 नै हुने भयो यो भयो 35 डिग्री है त्यस पछाडि यो भनेको 75 डिग्री दिएको छ भने यसमा 75 डिग्री चाहिँ यो दिएको छ भने यो दुईटा इक्वल भयो र अर्को चाहिँ अर्को यतापट्टि बाँकी रहेको भनेको यो एङ्गल भयो थर्ड एङ्गल भने यसको बाँकी रहेको थर्ड एङ्गल भनेको 70 डिग्री भयो अब हामीले यहाँनिर करेस्पोन्डिङ साइड भनेको के भन्न सक्छौँ त एउटा पिङ्क र ओरेन्जलाई जोड्ने यो AC इक्वल्स टु यतापट्टि अर्को फिगरको पिङ्क र ओरेन्जलाई जोड्ने कुन छ त पिङ्क र ओरेन्जलाई जोड्ने यो छ भने पछाडि हामीले यहाँनिर के भन्न पायौँ त 75 डिग्री नै हो नि त्यो भनेको भयो XZ भयो त्यस पछाडि अर्को चाहिँ ओरेन्जलाई र ग्रिनलाई जोड्ने यो छ BC भने अर्को फिगरमा ओरेन्जलाई र त्यसलाई जोड्ने यो छ भनेको के भयो XY त्यस पछाडि पिङ्कलाई र ओरेन्जलाई र ग्रिनलाई जोड्ने त यो पो भयो त यो है ZY यो मिस्टेक भयो यो ZY हो है ZY त्यस पछाडि पिङ्कलाई र ग्रिनलाई जोड्ने AV हो यतापट्टिको लागि र यो भयो यसको लागि XY अब यहाँबाट हामीले के लेख्न सकियो यसबाट AC इक्वल्स टु XZ बाट चाहिँ हामीले AC इक्वल्स टु XZ को हामीलाई यहाँनिर केही पनि दिएको छैन AC को भ्यालु हामीलाई यो चाहिएको पनि छैन यसलाई छोडिदिउँ त्यस पछाडि हामीले एउटा यसबाट यसको पनि हामीलाई भ्यालु यो र कुन करेस्पोन्डिङ हो यो साइड करेस्पोन्डिङ हो र यहाँनिर दुईटैको भ्यालु दिएको छ भने सायद हामीले यसबाट चाहिँ क्याल्कुलेट गर्न सकिन्छ होला भनेपछि AV र XY को चाहिँ हामी भ्यालु रिप्लेस गर्छौँ है ल AV भनेको के हुने भयो AV भनेको 1.7A माइनस 1.3 सेन्टिमिटर्स इक्वल्स टु के भयो त 3A माइनस 3.9 सेन्टिमिटर्स यो भयो और यो भनेको 1.7A माइनस 1.3 इक्वल्स टु 3A माइनस 3.9 अब यो 1.7 लाई मैले यता लगेँ यो 3.9 लाई मैले यता ल्याएँ और 3.9 माइनस 1.3 इक्वल्स टु 3A माइनस 1.7A और 2.6 इक्वल्स टु कति आयो त यहाँनिर A कमन ल्याउने 3 माइनस 1.7 और A इक्वल्स टु 2.6 यहाँबाट आउँछ कति 1.3 आउँछ मैले त्यसलाई डिभाइड गर्न यता तल ल्याएँ यो भनेको कति आयो त 2 आयो भनेपछि A को भ्यालु रहेछ 2 सेन्टिमिटर्स हैन A को भ्यालु 2 मात्र हुन्छ सेन्टिमिटर हुँदैन किन भन्नेदेखि हामीलाई सेन्टिमिटर भनेर चाहिँ यहाँनिर बाहिर मेन्सन गरेको थियो त्यो बाहिर मेन्सन गरेको हुनाले यहाँनिर मेन्सन गरेको छ त्यही भएर A को भ्यालु चाहिँ हामीले सेन्टिमिटरमा लेखिदैन है ल यो भइसके पछाडि अर्को चाहिँ जाउँ हामी क्वेशन नम्बर 7 मा 7 नम्बरमा चाहिँ इन द एडजोइनिङ फिगर triangle LMN and triangle LEF are similar. Find the measure of EF भनेको छ है Find the measure of EF EF को चाहिँ हामीले यहाँनिर मेजर क्याल्कुलेट गर्नुपर्ने छ EF को लेन्थ क्याल्कुलेट गर्नुपर्ने होला ल यो दिएको छ अनि
यहाँनिर कसरी दिएको छ त हामीलाई मेजरमेन्ट भन्दाखेरि यति भनेको 4 सेन्टिमिटर्स दिएको छ र यो भनेको 6 सेन्टिमिटर्स दिएको छ। त्यस पछाडि यो भनेको 20 सेन्टिमिटर्स दिएको छ अनि यो प्यारलल टु यो दिएको छ अनि योलाई L भनेको छ, यो चाहिँ F भनेको छ, यो E भनेको छ, यो M भनेको छ, यो N भनेको छ। हामीलाई के को भ्यालु चाहिएको हो? EF को भनेको S को मेजर चाहिएको हो। अब यहाँनिर के भन्न सकिन्छ त यिनीहरू यदि सिमिलर हुन् भने त यिनीहरूको करेस्पोन्डिङ साइड्सको रेसियोहरू इक्वल हुनु पर्यो र करेस्पोन्डिङ साइड्सहरू कुन कुन हुन्छ चिनौँ है। यो एंगल दुईटैको लागि कमन एंगल भयो, एउटै भयो। त्यस पछाडि अर्को चाहिँ यो एंगल इक्वल्स टु यो एंगल हुन्छ किनभने यिनीहरू करेस्पोन्डिङ एंगल्स भए प्यारलल लाइनमा करेस्पोन्डिङ एंगल्सहरू इक्वल हुन्छ। त्यसै गरी यो एंगल र यो एंगल पनि इक्वल भयो। अब मलाई चाहिएको के EF को हो। पहिला सुरुमा त के भन्नु पर्यो, ट्राइएंगल EF अनि L, EFL इज सिमिलर टु ट्राइएंगल MNL। यो भइसके पछाडि के भन्न पाइयो त, सो करेस्पोन्डिङ साइड्सहरूको रेसियो इक्वल हुन्छ। EF बाई MN इक्वल्स टु EF भनेको यो अरेन्ज र यसलाई ग्रीनलाई जोड्ने अनि अरेन्ज र पिङ्कलाई जोड्ने, ओरेन्ज र पिङ्कलाई जोड्ने भनेको माथिपट्टि EL भयो भने तलपट्टिको लागि LM भयो। त्यसै गरी पिङ्क र ग्रीनलाई जोड्ने माथिपट्टिको चाहिँ LF भयो भने तलपट्टिको चाहिँ के भयो त LN भयो। अब हामीलाई यहाँनिर के को भ्यालु थाहा छ हेरौँ है। हामीलाई के को भ्यालु थाहा छ भन्दाखेरि एउटा EF को चाहियो, यो चाहियो नै, MN को भ्यालु थाहा छ, EL को यो दुईटैको भ्यालु थाहा छैन। हामीलाई LF को भ्यालु थाहा छ 4 सेन्टिमिटर्स र LN भनेको पनि थाहा छ, किन भन्दा 4 र 6 लाई जोड्ने हो भने पछाडि हामीले के भन्ने भयौँ, यो वाला र यो वालालाई लिने भयौँ फ्रम फर्स्ट एन्ड थर्ड एक्सप्रेसन्स। फर्स्ट र थर्ड एक्सप्रेसन्सलाई हामीले यहाँनिर लिने हो भने के भन्न पाइन्छ, EF बाई MN इक्वल्स टु LF बाई LN भन्न सकिन्छ। अब EF को भ्यालु हामीलाई चाहिने हो, MN को भ्यालु 20 सेन्टिमिटर्स हो अनि त्यस पछाडि LF को भ्यालु 4 सेन्टिमिटर्स हो भनेदेखि LN भनेको चाहिँ के हो त, LF प्लस FN हो, LF प्लस FN भयो। अब यो 20 सेन्टिमिटरलाई क्रस मल्टिप्लाई गरेर मैले उतापट्टि लगेँ, EF इक्वल्स टु 4 सेन्टिमिटर्स टाइम्स 20 सेन्टिमिटर्स बाई 4 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर इक्वल्स टु 4 सेन्टिमिटर टाइम्स 20 सेन्टिमिटर्स बाई 10 सेन्टिमिटर्स। यो भनेको के भयो त, यो टाइम्स 2 भयो। अब 4 टाइम्स 2 इज 8 सेन्टिमिटर्स। यसरी हामीले EF को भ्यालु ल्याउँछौँ है। ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर B। यहाँनिर के भनेको छ, फाइन्ड द एरिया अफ सर्कुलर पोन्ड ह्याभिङ रेडियस भनेर भनेको छ। फाइन्ड द एरिया अफ a circular pond having radius 14 meters। रेडियस 14 मिटर भएको कुनै एउटा सर्कुलर पोन्ड छ हामीसँग है, सर्कुलर पोखरी है। यो त सर्कुलर त भएन, ल सर्कुलर भयो। सर्कुलर हामीसँग के छ त, यहाँनिर पोखरी छ एउटा। ल यो भयो एउटा सर्कुलर पोखरी भयो। अब यसको चाहिँ के भनेको छ, रेडियस चाहिँ 14 मिटर छ भने हामीलाई चाहियो एरिया। यसको एरिया कति? अब एरिया निकाल्न केही गाह्रो भएन, पाई आर स्क्वायर हो फर्मुला। वी नो एरिया इक्वल्स टु पाई आर स्क्वायर। पाई भनेको 22/7 राख्नु पर्यो, आर भनेको त 14 मिटर्स छँदैछ, यसको होल स्क्वायर इक्वल्स टु 22/7 टाइम्स 196 मिटर स्क्वायर। यो भनेको के हुन्छ त, अब 196 डिभाइड बाई 7 भनेको कति हुन्छ, 28 हुन्छ है। 22 टाइम्स 28 मिटर स्क्वायर इक्वल्स टु 616 जति हाम्रो एन्सर आउँछ। ल यो भयो एन्सर। यस पछाडि जाउँ हामी क्वेसन नम्बर C मा।
सी नम्बरमा के भनेको छ ड्र ए नेट अफ अ सिलिन्डर भनेर भनेको छ। हामीलाई सिलिन्डरको चाहिँ नेट बनाउनु पर्ने। नेट भनेको के हो त त्यसको प्लेनहरू के त्यसलाई खोलेर क्या अब जस्तै हाम्रो एउटा 3 फिगर छ भने त्यसलाई खोलेर हामीले त्यसको पार्ट्सहरूलाई चाहिँ एउटा कार्डबोर्ड जस्तोमा देखाउने प्लेन फिगरमा देखाउने। हाम्रो एउटा सिलिन्डर भनेको कस्तो हुन्छ यस्तो खालको चाहिँ हाम्रो सिलिन्डर हुन्छ है। र सिलिन्डरमा के खालको सर्फेसहरू मिलेर बनेको हुन्छ त जस्तै मैले यसलाई के गरेँ त यो बिचबाट काटेँ टक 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 यहाँबाट कैँचीले काटेँ यसरी काटेँ रे है। ल यहाँबाट काटेँ भने अब यतापट्टिको फिजाएर यता लगेँ यहाँबाट समातेर है यतापट्टिको भागलाई फिजाएर उता यतैपट्टि लगेँ र यतापट्टिको भागलाई फिजाएर यतापट्टि लगेँ भने यो के हुन्छ यो एउटा रेक्टेङ्गल बन्छ एउटा रेक्टेङ्गल बन्छ। र रेक्टेङ्गलमा के हुन्छ त यो त भयो मेरो यो घुमेकोवाला यहाँको सर्फेस। त्यस पछाडि अर्को सर्फेसहरू हामीसँग यहाँनिर के छ त एउटा भनेको यो टप भयो र अर्को चाहिँ हामीसँग बेस पनि छ र टप र बेसमा ठ्याक्कै इक्वल एरिया भएको सर्कलहरू हुन्छ। भनेपछि तपाईँहरूले माथिपट्टि जत्रो सर्कल बनाउनुहुन्छ यसरी माथिपट्टि ठ्याक्कै त्यत्रै सर्कल तपाईँहरूले तल पनि बनाउनु पर्यो। टप र बेसको चाहिँ हामीसँग इक्वल हुन्छ एरिया त्यही भएर है। ल यो भइसके पछाडि अब तपाईँहरूले यहाँनिर के पनि भनिदिन सक्नुहुन्छ भन्दाखेरि यो आर रेडियसको छ भने यो पनि त्यही आर नै रेडियसको हुन्छ भनेर भन्न सक्नुहुन्छ है। र यो यति लेन्थ भनेको चाहिँ के हुन्छ त 2πr हुन्छ भनेर भन्नुपर्छ है। यो चाहिँ भन्नुपर्छ किन भन्नुपर्छ भन्दाखेरि हाम्रो यो जुन यो रेक्टेङ्गल भनेको केबाट आएको हो त यो रेक्टेङ्गल आएको हो यसको यो वाला भागबाट आएको हो है। भने पछाडि यसको लेन्थ भनेको त यो माथिको यो वाला भाग हो नि त यसको लेन्थ भनेको त यो वाला भाग हो नि त। यो वाला भाग भनेको फेरि के हो त टपवाला सर्कलको के हो टपवाला सर्कलको सर्कमफेरेन्स हो। त्यही भएर हाम्रो त्यहाँनिर बनेको रेक्टेङ्गलको लेन्थ भनेको चाहिँ यसको सर्कमफेरेन्ससँग इक्वल भएको हुनुपर्छ है। ल 2πr भनेर यसरी देखाउनु भयो भने चाहिँ यसले राम्रैसँग बुझेको रहेछ भन्ने हुन्छ क्या चेक गर्ने मान्छेलाई। ल यस पछाडि हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 8 मा जाउँ। 8 मा चाहिँ के भनेको छ फाइन्ड द डिस्टेन्स बिट्विन द पोइन्ट्स भनेर भनेको छ। केही पनि गाह्रो छैन। फाइन्ड द डिस्टेन्स बिट्विन द पोइन्ट्स एउटा चाहिँ P-3, 2 एन्ड Q1, -1। ल डिस्टेन्स बिट्विन पोइन्ट्स यो पोइन्ट्सहरूको बिचको हामीलाई डिस्टेन्स पत्ता लगाउनु पर्ने छ। हामीले डिस्टेन्स फर्मुला लगाइदिए हुन्छ। एउटा पोइन्ट -3, 2 छ र अर्को पोइन्ट चाहिँ 1, -1 छ। अब यो दुईटा बिचको डिस्टेन्स हो हामीलाई निकाल्नु पर्ने। डिस्टेन्स फर्मुला लगाउँदा हुन्छ है डिस्टेन्स बिट्विन P-3, 2 एन्ड Q1, -1 इक्वल्स टु के हुन्छ त यिनीहरू दुईटा बिचको डिस्टेन्स भनेको अन्डर रुट भित्र x2 - x1 स्क्वायर प्लस y2 - y1 होल स्क्वायर हुन्छ। जहाँ चाहिँ तपाईँहरूले यसलाई x1 y1 लिनुभयो भने यसलाई x2 y2 लिनु पर्यो, यसलाई x1 y1 लिनुभयो भने यसलाई x2 y2 लिनु पर्यो, जुन गर्दा पनि पाइन्छ। अब मैले भ्यालुहरू राखेँ है त 1 - -3 को होल स्क्वायर प्लस -1 - 2 को होल स्क्वायर यो चाहिँ स्क्वायर रुटभित्र इक्वल्स टु कति भयो त 4 को स्क्वायर प्लस 3 को स्क्वायर इक्वल्स टु कति आयो √16 + 9 इक्वल्स टु 25 √25 इक्वल्स टु 5 आयो। र तपाईँहरूले यो अब ग्राफमा भएको हुन्छ भन्ने अज्युम गरेर ग्राफमा त हामीले युनिट्सबाट मेजर गर्छौँ भने यहाँनिर युनिट्स चाहिँ लेख्न नबिर्सिनु होला। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। यसको 8 को बी के भनेको छ इफ A इक्वल्स टु PQRS एन्ड B इक्वल्स टु RSTU then find A union B and
ए माइनस बी। अब ए युनियन बी र ए माइनस बी भनेको के हो त, ए युनियन बीमा चाहिँ ए र बीमा भएको सबै एलिमेन्ट लेख्नु पर्यो नदोहोऱ्याइकन। पहिला मैले ए को लेखेँ PQRS, त्यस पछाडि लेख्नु पर्यो बीको, बीमा चाहिँ अब आर छ, आर त हामीले यहाँ पहिल्यै आइसक्यो, आर लेख्नु परेन। एस छ, एस पनि पहिल्यै आइसक्यो, लेख्नु परेन, यति लेख्नु पर्यो। ए युनियन बी आयो। अब ए माइनस बी भनेको के हो त, एमा भएको चिजहरू लेख्ने, तर यदि बीको चिजहरू यदि एमा छ भने त्यो कुरालाई चाहिँ लेख्न पाइएन, तर एमा अरू बाँकी जति सबै लेख्नु पर्यो है। एमा भएको सबै लेख्ने, तर यदि त्यो कुराहरू बीमा पनि छ भने त्यो कुरालाई चाहिँ लेख्नु भएन है। भने पछाडि हामीले यहाँ के गर्ने भयौँ त, आर र एस भनेको बीमा पनि भएको एलिमेन्टहरू हो, यसलाई लेख्नु भएन, अर्को पी र क्यूलाई चाहिँ लेख्नु पर्यो है। ल यो भइसके पछाडि अब सी नम्बरमा के भनेको छ, फाइन्ड द लेन्थ अफ डायगोनल of a square having side of length 50 meters। यसले के भन्न खोजेको हो भन्दाखेरि हामीसँग एउटा स्क्वायर छ, यो स्क्वायरमा एउटा डायगोनल छ अरे। अब स्क्वायरको लेन्थ भनेको 50 मिटर्स भनेको छ। स्क्वायरको लेन्थ 50 मिटर्स भनेको के भयो त, यसको त सबै लेन्थहरू इक्वल हुन्छ 50 मिटर्स। हामीलाई चाहियो यसको डायगोनल कति हो भन्ने कुरा। अब यो मेजर गर्नको लागि जस्तै मैले यसलाई ABCD भने यो वाला ट्राइएङ्गल, यो वाला राइट एङ्गल ट्राइएङ्गलबाट मैले के भन्न सकेँ, यो 90 डिग्री हुन्छ भने फ्रम राइट एङ्गल ट्राइएङ्गल एडिसीमा हेर्नु पर्दाखेरि के हुन्छ त, हाइपोटिनस भनेको एसी आयो, एसीको स्क्वायर भनेको केसँग इक्वल हुन्छ त, एडी स्क्वायर प्लस डिसी स्क्वायरसँग इक्वल हुन्छ पाइथागोरस थ्योरमबाट। अब एसी स्क्वायरको भ्यालु निकालौँ अनि एसीको भ्यालु आउँछ। एडी भने के छ, 50 मिटर्सको स्क्वायर प्लस 50 मिटर्सको स्क्वायर इक्वल्स टु 2500 मिटर प्लस 2500 मिटर्स। यो दुईटालाई जोड्दाखेरि कति आयो त, 2500 प्लस 2500 भनेको 5000 मिटर स्क्वायर चाहिँ हो है। अब एसी स्क्वायर इक्वल्स टु 5000 मिटर स्क्वायर हो भनेदेखि एसीको भ्याल्यु भनेको अन्डर रुटभित्र यो हुन्छ भने कति आयो त, यो भनेको 50√2 जति आउँछ है। 50√2 मिटर स्क्वायर चाहिँ हाम्रो एन्सर भयो। ल फर्मुला याद छैन भने यो फर्मुला चाहिँ हाम्रो खासमा के थियो भन्दा, कुनै पनि एउटा स्क्वायरको लेन्थ ए हो भनेदेखि यसको डायगोनलको लेन्थ भनेको A√2 हुन्छ भन्ने थियो। तर मैले फर्मुलाबाट गराइनँ किनकि कसैलाई फर्मुला याद नहुन पनि सक्छ। फर्मुला याद भएन भने इन इन्स्ट्यान्स हामीले त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ यसरी देख्न सकिन्छ। यो भइसके पछाडि अब जाउँ हामी नेक्स्ट क्वेसन नम्बर 9 को ए। कन्भर्ट 408 इन्टु क्युनियरी नम्बर सिस्टम। क्युनियरी भनेको कस्तो हो, क्युनियरी भनेको बेस 5 भएको हो र बेस 5 मा कन्भर्ट गर्नको लागि हामीले के गर्छौँ त, त्यही फ्याक्टराइजेसनको तरिका। यसलाई पहिला 5 ले डिभाइड गर्ने, रिमाइन्डर राख्ने, 5 ले डिभाइड गर्ने गर्थ्यौँ नि, हो त्यही कुरा हो है। पहिला सुरुमा 408 डिभाइड बाई 5 गर्छौँ। 5 टाइम्स 81 गर्दाखेरि यसले ठ्याक्कै भेट्छ। 5 टाइम्स 81 भने कति हुन्छ, 5 टाइम्स 81 भनेको चाहिँ खासमा 405 हुन्छ। रिमाइन्डर आयो 3। फेरि 5 टाइम्स 16 गऱ्यौँ भने कति आउँछ, 80 आउँछ, रिमाइन्डर आयो 1। 5 टाइम्स 3 गऱ्यो भने त्यहाँनिर के हुन्छ, 15 आउँछ, रिमाइन्डर आयो 1। 5 टाइम्स 0 गऱ्यौँ भने कति आउँछ, 0 आउँछ, रिमाइन्डर आयो 3। अब हामीले तलदेखि लिने हो। देयरफोर 408 डेसिमल इक्वल्स टु 3113 क्युनियरी, यसरी हामीले लेख्छौँ। यो भइसके पछाडि अब जाउँ हामी क्वेसन नम्बर बीमा। के भनेको छ, द रेसियो अफ सुगर
and milk in a sweet is 3:5. If the sugar is 210 gram, then find the quantity of milk. मिल्कको चाहिँ हामीले यहाँनिर क्वान्टिटी चाहिँ निकाल्नु पर्ने छ है। अब यो कस्तो हुन्छ भन्दा मैले तपाईँहरूले रेसियो एन्ड प्रपोर्सन पढाउँदा भनेको थिएँ हामीले कहिले पनि रेसियो निकाल्ने भनेको खासमा के गरेको हुन्छौँ त त्यहाँनिर अब कसरी दिएको छ रेसियोलाई मैले यहाँनिर सुगर एन्ड मिल्क भनेर देखिरहेको छु भने यो भनेको अगाडिको भनेको सुगरको क्वान्टिटी पछाडिको भनेको मिल्कको क्वान्टिटी हो भन्ने बुझिन्छ। तिनीहरूलाई हामीले फ्र्याक्सनमा राख्छौँ, त्यो फ्र्याक्सनलाई रिड्युस गरेर आएको रिड्युस्ड लोएस्ट फर्मको चिजलाई चाहिँ हामीले त्यही फ्र्याक्सनलाई चाहिँ हामीले यसलाई रेसियोमा देखाएको हुन्छौँ भनेर भनेको थिएँ। भने पछाडि यसलाई मैले के भन्न पाएँ त हियर क्वान्टिटी अफ सुगर, अगाडि सुगर दिएको छ नि त, इज टु क्वान्टिटी अफ मिल्क भनेको क्वेसनले भनेअनुसार कति छ 3:5 छ। यसलाई मैले फ्र्याक्सनमा लेख्दा के लेख्न पाएँ क्वान्टिटी अफ सुगर फ्र्याक्सनमा लेख्न पाइन्छ नि त क्वान्टिटी अफ मिल्क हुन्छ। यसमा यो भनेको 3/5 आयो। अब क्वान्टिटी अफ मिल्क हामीलाई सुगर हामीलाई दिएको नै छ क्वेसनले 210 भनेर भन्छ। यसलाई मैले के लेख्न पाएँ और 210 ग्राम बाई क्वान्टिटी मैले QTY लेखेँ अफ मिल्क भनेको के हुने भयो त 3/5 हुने भयो। क्रस मल्टिप्लाई गरौँ त चिजहरूलाई कति आयो 210 ग्राम टाइम्स 5 इज इक्वल्स टु 3 टाइम्स QTY अफ मिल्क। अब हामीले के गर्न सकिन्छ त यो 3 लाई फेरि तलपट्टि क्रस मल्टिप्लाई गरियो भने 210 ग्राम बाई 5 टाइम्स 5 डिभाइड बाई 3 इक्वल्स टु क्वान्टिटी अफ मिल्क हुन्छ। यसलाई के भन्न पाइयो त 3 यहाँनिर 70 आयो, 70 टाइम्स 5 इज 350 ग्राम इक्वल्स टु क्वान्टिटी अफ मिल्क। भने पछाडि क्वान्टिटी अफ मिल्क भनेको हामीले कति भन्न पाइयो त देयरफोर क्वान्टिटी अफ मिल्क भनेको चाहिँ कति भन्न पाइने रहेछ 350 ग्राम्स चाहिँ भन्न पाइने रहेछ है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर C। यहाँनिर के भनेको छ त हामीलाई भन्दाखेरि द मिन अफ 4, 10, 3, 6, 8, 9 and 10 is 7. Find the value of A. A को भ्यालु चाहिँ यहाँनिर पत्ता लगाउन भनेको छ। अब हामीलाई यो इन्डिभिजुअल सिरिजमा यहाँ केही डेटाहरू दिएको छ भनेदेखि इन्डिभिजुअल सिरिजको लागि वी नो मिन भनेको के हुन्छ त मिन भनेको समेसन एफएक्स होइन एक्स बाई स्मल एन हुन्छ। क्वेसनले दिएको मिन कति छ 7 छ र समेसन एक्स भनेको के हो यो सबैलाई जोड्ने हो 4 प्लस 10 प्लस 3 प्लस 6 प्लस A प्लस 9 प्लस 10 डिभाइड बाई कतिवटा चिजहरू छ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा 7। अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस् त कति आयो 7 टाइम्स 7 इक्वल्स टु 14, 14 3 17, 17 6 19, 19 9 19 प्लस 9 भनेको 28, 28 10 38, 38 प्लस बाँकी रह्यो यहाँको ए भयो। अब हामीले यहाँ के गर्न सक्छौँ त एकछिन है यसलाई एकचोटि फेरि जोडौँ 4 प्लस 10 प्लस 3 प्लस 6 प्लस 9 प्लस 10 भनेको 42 हुन्छ है मिस्टेक भएछ 42 है 42 ल 42 भयो। अनि यो 42 लाई यता ल्याइयो भने 49 माइनस 42 हुन्छ इक्वल्स टु A। यसबाट मैले A इक्वल्स टु 7 भन्न सक्छु सकियो है। ल यो भइसके पछाडि अब अर्को क्वेसन छ क्वेसन नम्बर 10 को A मा इफ x प्लस 1 बाई x इक्वल्स टु 3 देन फाइन्ड द भ्याल्यु अफ x क्युब प्लस 1 बाई x क्युब। यो पनि केही पनि गाह्रो छैन हेर्दा मात्र गाह्रो हो।
यहाँनिर पहिला सुरुमा चाहिँ हामीले x + 1/x क्वेसनले दिएको कुरा छ, यसलाई मैले क्युबिङ अन बोथ साइड्स गरेँ। बोथ साइड्स क्युबिङ अन बोथ साइड्स गर्दा के भयो त x + 1/x को होल क्युब इक्वल्स टु 3 को होल क्युब। यो भने के हुन्छ त x क्युब प्लस 3a² b भनेपछि x² टाइम्स 1/x प्लस 3ab²। ab² भने कति हुन्छ टाइम्स हो है, यहाँनिर टाइम्स s को स्क्वायर प्लस अब b को क्युब भनेको 1/x को होल क्युब इक्वल्स टु 27 आयो। और x क्युब यहाँबाट आयो प्लस यसले यसलाई काट्दा कति आयो 3x आयो प्लस 3x टाइम्स 1/x²। यो x ले यसलाई काट्यो प्लस 1 यो भनेको 1/x क्युब भयो इक्वल्स टु 27। और x क्युब प्लस यहाँनिरबाट 3x यहाँनिरबाट के आयो 3 टाइम्स 1/x प्लस 1/x क्युब त छँदैछ इक्वल्स टु कति आयो त 27। अब हेर्नुहोस् है, अब यहाँबाट हामीले के कमन लिन सकिन्छ त 3 लाई कमन लिन सकिन्छ होला। अब x क्युब यहाँबाट भयो प्लस 3 कमन लिए, 3 कमन लियो भने x प्लस 1/x आयो प्लस 1/x क्युब इक्वल्स टु 27। अब हेर्नुहोस् त यतिको भ्याल्यु क्वेसनले के दिएको छ हामीलाई 3 भनेर दिएको छ भनेदेखि हामीले त्यही कुरालाई यहाँनिर राख्न सकिन्छ प्लस 3 टाइम्स 3 प्लस 1/x क्युब इक्वल्स टु 27। अब यो 3 टाइम्स 3 भने कति हो 9 हो प्लस 1/x क्युब इक्वल्स टु 27। 9 लाई यता लगियो भने के आउँछ त x क्युब प्लस 1/x² x क्युब आउँछ, जुन चाहिँ हामीलाई क्वेसनले सोधेकै कुरा न भयो। ल यसरी हामीले 18 चाहिँ एन्सर निकाल्यौँ है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी, सिम्प्लिफाई भनेर भनेको छ। सिम्प्लिफाई भनेको छ x प्लस a को होल क्युब प्लस x माइनस a को होल क्युब। अब यसलाई हामीले कसरी देखाउन सकिन्छ होला त यसलाई चाहिँ हामीले यसरी तपाईहरुले जसरी गर्दा पनि भयो है। यसलाई चाहिँ फर्मुलाबाट गर्दाखेरि पनि राम्रै हुन्छ, फर्मुलाबाट गर्दाखेरि ठिक हुन्छ है। फर्मुला चाहिँ हामीले a क्युब प्लस b क्युब को फर्मुला लगाम त के हुन्छ के हामीले नर्मल्ली गर्ने, नर्मल्ली क्युब खोल्दै जाने। ल क्युब नै खोल्दै जाउँ त नि, यो फर्मुला छोडिदिउँ। ल क्युब नै खोल्दै जाउँ है त। क्युब खोल्दै जाँदाखेरि के हुने भयो त यहाँनिर तपाईहरुले यसलाई क्युब खोल्दै जानुभयो भने a क्युब प्लस b क्युब र a प्लस b होल क्युब र a माइनस b होल क्युबबाट चाहिँ यसलाई फर्मुलाहरू खोल्दै जानुपर्ने हुन्छ है। ल भने पछाडि हामीले यहाँ के लेख्ने भयौँ त x क्युब प्लस 3x² प्लस 3xa² प्लस a क्युब प्लस x क्युब माइनस 3x² प्लस 3xa² माइनस के हुन्छ a क्युब हुन्छ। यो र यो गयो, यो र यो गयो, कति बाँकी रह्यो 2x क्युब बाँकी रह्यो प्लस 6xa² बाँकी रह्यो। यसबाट मैले 2x कमन लिए भने के बाँकी रहन्छ त मसँग यहाँनिर 2x लाई मात्र मैले यहाँनिर कमन लिएको छु है। भनेपछि हामीले यहाँनिर के बाँकी पाउन सक्छौँ, यताबाट आयो x को स्क्वायर, यताबाट बाँकी रह्यो 3 र x गइसक्यो a को स्क्वायर। यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ, यो केही गाह्रो कुरा भएन। ल अब यो भइसके पछाडि अब तपाईहरुलाई के भन्छ अरे अर्को तरिकाले जुन अघि मैले भने त्यो तरिकाले a क्युब प्लस b क्युब को फर्मुला लगाउन पनि सक्नुहुन्छ। त्यो फर्मुला लगाएर पनि यसरी हेरिहालौँ हैन, दुईटै तरिकाले गर्दाखेरि ठिक हुन्छ। तपाईहरुलाई बुझ्न सजिलो भयो नि त, यस्तो पनि गर्न मिल्ने रहेछ है भनेर यो क्युब प्लस x माइनस a को होल क्युब यहाँनिर हामीले त्यो दुईटाको क्युबको फर्मुला लगाउन पनि सकिन्छ। यो भनेको के हुन्छ x प्लस, अब हेर्नुहोस् है पहिला सुरुमा त a क्युब प्लस b क्युब को फर्मुला के हो त्यो कुरा बुझ्नु पर्यो। यो भनेको के हुन्छ a प्लस b टाइम्स a² माइनस ab प्लस b² चाहिँ हुन्छ।
अब यो यही हिसाबले लेख्नु पर्दाखेरि यहाँनिर मैले के लेख्न पाउने भएँ त इक्वल्स टु एक्स प्लस ए प्लस एक्स माइनस ए अगाडिको पार्ट आयो, त्यस पछाडि पछाडिको पार्टमा चाहिँ एक्स प्लस ए को होल स्क्वायर माइनस एक्स प्लस ए एक्स माइनस ए आयो अनि प्लस एक्स माइनस ए को होल स्क्वायर आयो, पछाडिको पार्ट आयो। यहाँबाट अगाडिको पार्टबाट एक्स प्लस ए प्लस एक्स माइनस ए भयो, यो र यो गयो। त्यस पछाडि यहाँ नै ए स्क्वायर प्लस 2ax प्लस एक्स स्क्वायर माइनस यो दुईवटा मल्टिप्लाई गर्दा के हुन्छ एक्स प्लस एक्स माइनस ए भनेको एक्स स्क्वायर माइनस ए स्क्वायर चाहिँ आउँछ होला, प्लस एक्स स्क्वायर माइनस 2ax प्लस ए स्क्वायर चाहिँ आउँछ होला है। अब यो भनेको कति 2x आयो, यहाँनिरबाट चाहिँ एक्स स्क्वायर यहाँ ए स्क्वायर हो है, एक्स स्क्वायर र एक्स स्क्वायर कति भयो 2x स्क्वायर प्लस यो 2x र यो दुईटा क्यान्सल नै भइहाल्यो। त्यस पछाडि हामीसँग यहाँ ए स्क्वायर गर्दा 2a स्क्वायर आयो अनि त्यस पछाडि अर्को के हुने भयो त माइनस यो माइनसले यसलाई खोल्दा माइनस एक्स स्क्वायर, यो माइनसले यसलाई खोल्दाखेरि के भयो प्लस ए स्क्वायर, यो भनेको के भयो त इक्वल्स टु 2x अनि 2x यो दुईटा गर्दाखेरि एक्स स्क्वायर आयो, यो दुईटा गर्दाखेरि प्लस 3a स्क्वायर आयो। अब तपाईहरुलाई आफ्नो कुरा हो, माथिबाट सजिलो लाग्छ कि तलबाट सजिलो लाग्छ आफै गर्नु होला है। ल यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेशनमा। नेक्स्ट क्वेशन छ क्वेशन नम्बर कतिमा पुग्यौं, क्वेशन नम्बर सी मा, यो 10 को सी है। इफ a equals to 2, b equals to -1 and c equals to 3, find the value of भनेर भनेको छ अनि a को पावर b, b को पावर c, c को पावर a भनेर भनेको छ। अब यसमा हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि पहिला सुरुमा यसलाई ab डट bc डट ca भनेर लेखेँ मैले। अब ab को लेख्छु म, a को भ्यालु के 2, b को भ्यालु के -1 डट b को भ्यालु -1, c को भ्यालु 3 डट c को भ्यालु 3, a को भ्यालु 2। अब यो भनेको 1/2 भयो अनि त्यस पछाडि यो भनेको के भयो -1 भयो अनि यो भनेको 9 भयो, यो भनेको के भयो त -9/2 हाम्रो एन्सर आयो, सकियो, केही पनि गाह्रो थिएन। अब जाउँ हामी 11 नम्बरमा। 11 नम्बरमा चाहिँ हामीले यहाँनिर के भनेको छ त भन्दाखेरि इफ ए नम्बर is divided by 2 and 5 is subtracted from the quotient, it becomes 5. Find the number भनेर भनेको छ। अब यहाँनिर हामीले सपोज गर्छौं त्यो नम्बरलाई, लेट द नम्बर बी n, नम्बर बी n। मैले n भनेर सपोज गरे भने क्वेशनले के भनेको छ इफ अ नम्बर इज डिभाइडेड बाइ 2, n लाई हामीले 2 ले डिभाइड गर्यौं र 5 इज सबट्र्याक्टेड फ्रम द क्वोशिएन्ट भनेपछि क्वोशिएन्टलाई अगाडि लेख्ने, क्वोशिएन्ट अगाडि ठिक छ अनि 5 लाई पछाडि लेख्ने -5 गर्दाखेरि कति आउँछ रे इट बिकम्स 5। अब यसलाई सल्भ गर्ने हो, यसलाई यता ल्याउँदा n/2 इक्वल्स टु कति भयो 5 + 5 इज 5 + 5 or n/2, 2 नै हो नि। इफ अ नम्बर इज डिभाइडेड बाई 2 भनेको छ यहाँनिर 15 छ है, सरी 15 है, यो 15 हो है एन्ड 15 इज डिभाइडेड यहाँनिर +15 आयो 15 है, ल ठिक छ। अब 15 भनेपछि यहाँनिर 20 आयो, 2 × 20 इज n = 40 हाम्रो एन्सर आयो, 2 × 20 गरेको है मैले। यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेशनमा। नेक्स्ट क्वेशन छ क्वेशन नम्बर बी। बी नम्बरमा के भनेको छ भन्दाखेरि सल्भ द गिभन इनइक्वालिटी एन्ड सो इट इन ए नम्बर लाइन, नम्बर लाइनमा देखाऊ भनेर भन्छ।
4x + 3 इज ग्रेटर देन इक्वल्स टु 23 भनेर भनेको छ। अब हेर्नुहोस् है, अब यहाँनिर के भइरहेको छ कुरा बुझौँ है। पहिला सुरुमा यसमा चाहिँ हामीले यो 3 लाई यता लग्न सकिन्छ। 4x अनि 23 - 3 or 4x इज ग्रेटर देन 20। 4 लाई तलपट्टि क्रस मल्टिप्लाई गरियो भने के हुन्छ त, सरी डिभाइड गर्न लगियो भने 20/4 हुन्छ। यसबाट मैले x इज ग्रेटर देन इक्वल्स टु 5 भन्न सकेँ। अब यसलाई हामीले नम्बर लाइनमा देखाउनु भनेको के भयो त, यसरी एउटा लाइन तान्ने पहिला सुरुमा। अब नम्बर लाइनमा देखाउनु त्यस्तो गाह्रो कुरा केही पनि छैन है। ल यहाँनिर तपाईँहरूले नम्बर लाइनमा यसरी यो बनाउनु पर्यो पहिला सुरुमा त। म बनाउँदैछु है, एकछिन वेट गर्नुहोस् है। यो भयो यसरी। ल गुड। अब जस्तै मैले यसलाई 0 1 2 3 4 5 6 7 8 9 अनि -1 -2 -3 -4 भने यहाँनिर के छ त, तलपट्टि इक्वल्स टुको पनि साइन छ। सो हामीले यो 5 लाई केर्छौँ सुरुमा, किनकि हाम्रो यहाँ पोजिसन त 5 मा छ नि त। 5 पोजिसन चुज गरेँ, त्यस पछाडि यो केर्छौँ गोलो बनाएर, किनभनेदेखि यहाँनिर इक्वल छ। त्यस पछाडि सिधा माथि तान्छौँ किनकि यो इक्वल छ। त्यस पछाडिको काम भनेको यहाँनिर के हुन्छ त भन्दाखेरि क्वेसन कतापट्टि, यो कता यतातिर फर्केको छ नि, यो चुच्चो जतातिर फर्क्यो, हामीले त्यतैतिर एरो कुदाउँछौँ भनेको यो चाहिँ के हो त, 5 भन्दा ग्रेटर हो भन्ने, x 5 भन्दा ग्रेटर भन्ने कुरा भयो नि त। भने पछाडि यतातिर कुदाउने भयौँ है, यतातिर कुदाउने भयौँ। ल x चाहिँ 5 भन्दा ग्रेटर हो र इक्वल्स टु पनि हुनसक्छ भन्ने हिसाबले हामीले यहाँनिर सिधा र योलाई सेट पनि गरेको छौँ। र यो भाग भनेको चाहिँ हाम्रो सोलुसन भिजन भयो, x इज ग्रेटर देन 5। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ, नेक्स्ट त हामी ग्रुप नै अर्कैमा पो पुग्यौँ त है। ल ग्रुप सीमा पुगिसकेछौँ। ग्रुप सी हेरौँ है त। लङ क्वेसन्स 4 मार्क्सको क्वेसन 14 वटा छ यहाँनिर। ल हेर्नुहोस् है, 12 नम्बरमा चाहिँ के भनेको छ, कन्स्ट्रक्ट ए रेगुलर पेन्टागन ह्याभिङ साइड 6 सेन्टिमिटर आफ्टर फाइन्डिङ यो कुराहरू छ। अब यो रेगुलर पेन्टागनको कुरा चाहिँ कस्तो छ भन्दाखेरि यहाँनिर हामीले त्यो कुरालाई बनाउन अलिकति सकिँदैन है, किनभनेदेखि अब डिस्प्लेमा ठ्याक्क बनाएर तपाईँहरूलाई ठ्याक्क भिजुलाइज गर्न पनि गाह्रो नै हुन्छ र हामीले डिस्प्लेमा कम्पासै राखेर घुमाउन पनि अलिकति सकिँदैन। त्यसैले यो छ, यो हामीले अहिले गर्न सकिएन। यो तपाईँहरूलाई म प्र्याक्टिकल्ली देखाउँछु। यसलाई एस्टेरिक लगाएँ मैले। त्यस पछाडि भेरिफाई एक्सपेरिमेन्टल्ली भनेको छ। भेरिफाई एक्सपेरिमेन्टल्लीको प्रब्लम पनि मैले तपाईँहरूलाई ठ्याक्कै यहाँनिर देखाउन सक्दिनँ, त्यो पनि प्र्याक्टिकल्ली हामीले गरौँला। यसलाई पनि एस्टेरिक लगाएँ। दुईवटा क्वेसन चाहिँ हामीले अहिले यहाँनिर स्किप गऱ्यौँ है, यो प्र्याक्टिकल्ली हेरौँला। त्यस पछाडि जाउँ हामी क्वेसन नम्बर 14 मा। ल 14 मा के भनेको छ, ड्र अ ट्राइएङ्गल। यहाँनिर हामीलाई एउटा रिफ्लेक्सनको क्वेसन दिएको छ है। हामीलाई यहाँनिर ट्राइएङ्गल दिएको छ, त्यसलाई पहिला प्लट गर्नुपर्ने छ है। ड्र अ ट्राइएङ्गल ABC with vertices A कोमा चाहिँ 6,6, B कोमा चाहिँ 3,4 and C कोमा चाहिँ 6,2 on a graph paper and represent its image A dash, B dash, C dash after reflection। यहाँनिर रिफ्लेक्सनको कुरा छ। रिफ्लेक्सन अन द सेम, रिफ्लेक्सन अन पहिला सुरुमा त y एक्सिस अन द सेम ग्राफ। अब हामीले यहाँनिर
वाइ एक्सिसमा चाहिँ यो कुरालाई रिफ्लेक्ट गरेर देखाउनु पर्ने रहेछ। यो केही पनि गाह्रो कुरा छैन है। रिफ्लेक्सन भन्ने बित्तिकै हामीले यहाँनिर वाइ एक्सिसको कुरा आउने बित्तिकै केही गर्नुपर्ने कुरा त्यस्तो गाह्रो छैन। वाइ एक्सिसमा रिफ्लेक्ट भइरहेको छ भने हामीले एक्सलाई पोजिटिभ भयो नेगेटिभ, नेगेटिभ भयो पोजिटिभ बाहेक अरू केही पनि गर्दैनौँ। र यसको लागि चाहिँ मैले यहाँनिर पहिला सुरुमा त ग्राफ बनाएँ है। ल जस्तै ग्राफ बनाउनु पऱ्यो, के को छ यहाँनिर सोधेको 3,4 6,2 र 6,6 है। भनेपछि +6 -6 गर्दा 12सम्म भेट्नु पऱ्यो। 12 भेट्छ कि भेट्दैन काउन्ट गर्छु पहिला सुरुमा। 1 2 3 4 5 6 7 8 9 10 11 12। ल ठिक छ, भेट्छ। 1 2 3 4 5 6 7 8 9 10 -1 -2 -3 -4 -5 -6 -7 -8। त्यस पछाडि अर्को ल यो भयो हाम्रो ग्राफ। र ग्राफमा हामीलाई माथितिरको पनि दिउँ। हो यो त यतापट्टि पो हुनुपर्छ त। 1 2 3 4 5 6 7 8 -1 -2 -3 -4 -5 -6 -7 -8। अब यो भइसके पछाडि ड्र अ ट्राइएङ्गल एबिसी विथ भर्टिसेस ए 6,6 1 2 3 4 5 6 6, 1 2 3 4 5 6 6,6 आयो। 6,6 आइसके पछाडि अर्को हामीले के प्लट गर्नुपर्ने छ, यो ए है। ए को 6,6 अनि त्यस पछाडि 3,4 3,4 भनेको कहाँ हुने भयो 1 2 3 1 2 3 4। बी को 3,4 त्यस पछाडि 6,2 1 2 3 4 5 6 1 2। सी को 6,2 है। यो भयो, यसरी हामीले गऱ्यौँ। ल अब पहिला सुरुमा त ट्राइङ्गल बनाउनु पर्यो यसको। यो भयो यसको ट्राइएङ्गल। अब के हुन्छ त यिनीहरूको हामीले इमेजहरू निकाल्नु पर्दाखेरि चाहिँ त्यस्तो गाह्रो हुँदैन। एक्स, वाइ को वाइ एक्सिसबाट हामीले रिफ्लेक्ट गर्दाखेरि के हुन्छ त यो भनेको -x, वाइ हुन्छ, अरू केही पनि चेन्ज हुँदैन। भने 6,6 को के होला त ए ड्यास। यो ए यो भनेको के हुन्छ त -6,6 हुन्छ, अरू केही त्यस्तो नयाँ कुरा भएन। बी को के हुने भयो त बी को चाहिँ हामीलाई यहाँनिर 3,4 दिएको छ भने यो भनेको केमा जाने भयो त बी ड्यास भनेको -3,4 मा जाने भयो। र सी को चाहिँ के हुने भयो त सी भनेको हामीलाई यहाँनिर 6,2 दिएको छ भने यो चाहिँ सी ड्यास भनेको -6,2 सम्म मात्र जाने भयो। अब हेर्नुहोस् है 6,6 को -6,6 हुने भयो। -1 -2 -3 -4 -5 -6 1 2 3 4 5 6। यो भयो के त ए ड्यास। ए ड्यास भनेको के भयो -6,6। त्यस पछाडि अर्को -3,4 -1 -2 -3 1 2 3 4 भनेपछि -3,4 हो -3,4 यो पोइन्ट। अनि -6,2 छ अर्को। -6,2 भनेको -1 -2 -3 -4 -5 -6 1 र 2। यो भयो हाम्रो के चाहिँ सी ड्यास। यो भयो बी ड्यास है। अब यो सबैलाई जोडौँ त यहाँ यहाँ यहाँ। अब हाम्रो यो चाहिँ यो भनेको चाहिँ इमेज थियो, सो मैले इमेजलाई चाहिँ सेयर गरेँ है। ल वाइ एक्सिस भनेको बिचको भइहाल्यो। ल सकियो है। यो भइसके पछाडि यहाँनिर एक्स वाइ एक्स ड्यास र वाइ ड्यास लेख्दाखेरि अति उत्तम है। ल यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर 15 मा। 15 नम्बरमा चाहिँ के भनेको छ 100 सरी क्वेसन इङ्ग्लिसवाला चाहिँ हेर्नु पर्यो है नि त। यहाँनिर हामीलाई के दिएको छ त भन्दाखेरि अमङ 100 स्टुडेन्ट्स 60 take part in sports and 50 take part
in music. How many students take part in both activities? How many students take part in both activities भनेर सोधेको छ। क्वेसनले के भनेको छ भन्दाखेरि अझै यहाँनिर युजिङ भेन डायग्राम find the number of students take part only in music. यो छ है क्वेसन। अब यहाँनिर पहिला सुरुमा त के भनेको छ हामीलाई यहाँनिर दिएको इन्फर्मेसनहरू लेख्नुभन्दा नि पहिला स्पोर्ट्स र म्युजिकको कुरा रहेछ। मैले यसलाई पहिला सुरुमा डिनोटेसन देखाउने भएँ। लेट एस एन्ड एम डिनोट्स स्टुडेन्ट्स हु टेक पार्ट इन, एउटा चाहिँ स्पोर्ट्सको कुरा थियो, स्पोर्ट्स एस अगाडि लेखेको भएर स्पोर्ट्स लेखेँ, एन्ड म्युजिक रेस्पेक्टिभली। अब हामीले केही पनि होइन फर्मुला मात्र युज गर्ने हो। भेन डायग्रामबाट कसरी निकाल्ने म भेन डायग्रामबाट देखाइदिइहाल्छु। अब पहिला सुरुमा त यहाँनिर क्वेसनले दिएको कुरा हेरौँ। हामीलाई युनिभर्सल सेट भनेर 100 दिएको छ। त्यस पछाडि 60 स्टुडेन्ट्स टेक पार्ट इन स्पोर्ट्स भने पछाडि एन अफ स्पोर्ट्स इक्वल्स टु 60 भयो। त्यस पछाडि अर्को चाहिँ 50 टेक पार्ट इन म्युजिक भनिसके पछाडि म्युजिकको लागि चाहिँ यहाँनिर कति भयो 50 भयो। हाउ मेनी स्टुडेन्ट्स टेक पार्ट इन बोथ एक्टिभिटिज, दुईटै एक्टिभिटिजमा भाग लिनेहरू कति भनेको छ। यो भनेको दुईटैलाई इन्क्लुड गर्ने इन बोथ है। इन बोथ भन्ने बित्तिकै यो भनेको कार्डिनालिटी अफ के हुन्छ, बोथ भनेको इन्टरसेक्सनतिर जान्छ है। भनेपछि एस इन्टरसेक्सन एमको भ्यालु चाहिँ हामीलाई यहाँनिर चाहिराखेको रहेछ। अर्को के भनेको छ युजिङ भेन डायग्राम 60 टेक पार्ट त्यो भयो अनि बोथ। ल अब यसलाई चाहिँ हामीले के भन्ने भयो, यहाँनिर क्वेसनले भनेअनुसार युनिभर्सल सेट दिएको छ नि यो 100 स्टुडेन्ट्स। यहाँनिर हामीलाई बाहिरको कुरा केही पनि गरेको छैन भने यो युनिभर्सल सेट भनेको चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि यहाँनिर अरू कुरा के, यहाँनिर टेक पार्ट नै नगर्ने भन्नाले भाग नै नलिने खालको विद्यार्थीको त कुरै आएको छैन भने यहाँनिर हामीले के बुझ्छौँ भन्दाखेरि यो युनिभर्सल सेट मैले अघि भने यो युनिभर्सल सेट भनेको खासमा यही सबैमै पर्छ है। यहाँनिर कुनै पनि यस्तो बाहिरको चिज हुँदैन, बाहिरको चिज काहीँ पनि छैन है। बाहिरको चिज यसमा हामीले इन्क्लुड गर्न पाइएन। किन पाइएन भन्दाखेरि क्वेसनले कतै पनि भाग नलिने नट टेकिङ पार्ट भन्ने कुरा नै गरेको छैन भने हामीले यसलाई नै के भन्छौँ त एन अफ एस युनियन एम भनेको नै के भन्छौँ 100 भनेर भन्छौँ। यसलाई चाहिँ अहिले हटाउने भयौँ। ल यो अब काहीँ पनि कुरा आएन, क्वेसन पढिसकेपछि थाहा भयो त्यो कुरा। त्यस पछाडि चाहिएको कुरा त यो हो। अब विन हो, हामीलाई थाहा भएको फर्मुला अनुसार के छ त एन अफ एस इन्टरसेक्सन एमको फर्मुला के हो त एन अफ एस प्लस एन अफ एम माइनस एन अफ एस युनियन एम हो। यो भनेको के आयो त 60 प्लस 50 माइनस 100 भनेको 110 माइनस 100 भनेको 10 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो है। ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन के भनेको छ त यहाँनिर फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स टेकिङ पार्ट ओन्ली इन म्युजिक के गरेर युजिङ भेन डायग्राम बनाउनु पर्ने भयो। एउटा चाहिँ ए को कुरा आउँछ के अरे एस को कुरा आउँछ स्पोर्ट्सको र एउटा चाहिँ म्युजिकको कुरा आउँछ। स्पोर्ट्स म्युजिक टोटलमा 100 है, टोटलमा 100 हो र हामीले यहाँनिर इन्टरसेक्सनमा 10 निकालेको छौँ, बिचमा आयो 10 र स्पोर्ट्सको लागि खासमा कति हो, स्पोर्ट्सको लागि 60 हो। 60 भनेको त यो पुरै हो नि त, खासमा यो पुरै हो नि त 60। तर यहाँनिर के भइदियो त यति भागले 10 खाइदियो, यति भागमा 10 पर्यो भनेदेखि यहाँनिर हामीले 10 घटाउनु पर्यो। कति आयो 60 माइनस 10 50 आयो। ठ्याक्कै यसरी नै यतापट्टि यो म्युजिक हो है, के लेखेँ मैले त्यहाँनिर
म्युजिकको लागि चाहिँ के हुन्छ त म्युजिकको लागि चाहिँ टोटलमा त यहाँनिर 50 जना विद्यार्थीले हो म्युजिकमा पार्ट लिने तर के भइदियो त यति भागले 10 खाइदियो 10 जना चाहिँ यहाँनिर परिसक्यो 10 जना काउन्ट भइसक्यो भने हामीले टोटलमा 50 जना हो 10 जना अगाडि नै काउन्ट भइसक्यो भने -10 गर्नुपर्ने भयो कति आयो 40 यो भयो है यसरी हामीले लेख्ने भयौं ल यो भयो अब क्वेशनले सोधेको के हो टेकिङ पार्ट इन ओन्ली म्युजिक भनेको कुन चाहिँ भाग हो त यो भाग चाहिँ ओन्ली म्युजिक वाला भाग थियो भनेपछि ओन्ली म्युजिक भनेको कति रहेछ 40 जनाले चाहिँ ओन्ली म्युजिक रहेछ ल देयरफोर द नम्बर अफ स्टुडेन्ट्स टेकिङ पार्ट इन ओन्ली म्युजिक इक्वल्स टु टेकिङ पार्ट इन म्युजिक ओन्ली है म्युजिक ओन्ली इक्वल्स टु 40 भनेर लेख्न सक्नुहुन्छ अथवा तपाईहरुले n नट m इक्वल्स टु 40 पनि लेख्न सक्नुहुन्छ है ल यो भइसके पछाडी अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 16 मा चाहिँ हामीलाई यहाँ क्याल्कुलेट द एरिया अफ सेडेड रिजन भनेर भनेको छ एरिया अफ सेडेड रिजन इन द गिवन फिगर है र यहाँनिर यो एउटा दिएको छ यो पछाडी अर्को चाहिँ यहाँनिर के दिएको छ त भन्दाखेरि यताबाट तानेर यो दिएको छ यो दिएको छ यो दिएको छ यो एउटा प्यारालेलोग्राम दिएको छ यहाँनिर परपेन्डिकुलर हाइट पनि दिएको छ हामीलाई 6 सेन्टिमिटर्स त्यस पछाडी यो चाहिँ 8 सेन्टिमिटर्स दिएको छ यो S R P Q A B C र D यो र यो इक्वल भन्छ यो त स्क्वायर पो रहेछ D अनि त्यस पछाडी हामीलाई एउटा 16 सेन्टिमिटर्स दिएको छ अनि यहाँनिर सेडेड पोर्सन भनेको चाहिँ कुन छ त भन्दाखेरि यो भाग चाहिँ हाम्रो सेडेड छ है यो भाग भनेको सेडेड छ है यति भाग चाहिँ सेडेड रिजनमा पर्यो अब तपाईहरुलाई मैले 5 क्लासदेखि पढाउँदै आएको कुरा हो सेडेड पोर्सनको एरिया निकाल्नको लागि एरिया पुरै फिगर टोटल फिगरको एरिया माइनस अनसेडेड गर्ने हो यहाँनिर एरिया अफ टोटल फिगर भनेको स्क्वायर भयो ठुलो फिगर अनसेडेड रिजन भनेको यो वाला भाग अनसेडेड छ भने पछाडी हामीले त्यो ठुलो स्क्वायरबाट यो प्यारालेलोग्रामको एरिया घटायौं भने ठ्याक्कै आन्सर आउने रहेछ है ल पहिला सुरुमा के गर्नु पर्यो त एरिया अफ स्क्वायर निकाल्नु पर्यो एरिया अफ कुन वाला स्क्वायर हो स्क्वायर ABCD इक्वल्स टु के हुन्छ 16 सेन्टिमिटरको स्क्वायर हुन्छ यहाँनिर 16 दिएको छ नि त लेन्थ भने पछाडी कति हुने भयो त 16 को स्क्वायर भने कति पो हुन्छ कति 256 भयो है 256 सेन्टिमिटर स्क्वायर त्यस पछाडी एरिया अफ प्यारालेलोग्राम कुन चाहिँ हो PQRS भनेको त बेस टाइम्स हाइट हो भनेको के भयो बेस भनेको 8 सेन्टिमिटर्स टाइम्स हाइट भनेको 6 सेन्टिमिटर्स यो भने कति आयो 48 सेन्टिमिटर स्क्वायर आयो अब 256 माइनस 48 भने कति हुन्छ 208 हुन्छ यही नै हो हामीले निकाल्नु पर्ने तर यसलाई कसरी लेख्नु पर्यो एरिया अफ सेडेड रिजन इक्वल्स टु रिजन इक्वल्स टु के हुने भयो त एरिया अफ सेडेड रिजन भने के हुन्छ एरिया अफ पुरै फिगर भनेको स्क्वायर ABCD माइनस अनसेडेड रिजन भनेको एरिया अफ प्यारालेलोग्राम PQRS इक्वल्स टु 256 सेन्टिमिटर स्क्वायर माइनस 48 सेन्टिमिटर स्क्वायर यो भने कति हो 208 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यहाँनिर एन्सर आएको हुन्छ ल यो भइसके पछाडी अर्को चाहिँ हामीले यहाँ के क्याल्कुलेट गर्नुपर्ने छ भन्दाखेरि
एमपी अफ एन आर्टिकल भनेपछि यो प्रफिट एन्ड लसतिरको कुरा आयो है। 17 मा के भनेको छ The MP of an article is rupees 1500. Find the price after allowing %10 discount and levied 13% VAT भनेको छ। अब योमा चाहिँ तपाईहरुलाई एउटा म प्रोसेस देखाउँछु कसरी चाहिँ खासमा सामान किनबेच हुन्छ भन्ने कुरा, त्यसबाट चाहिँ हामीले बुझ्न सकिन्छ है। एमपी अफ एन आर्टिकल इज यति, कुनै एउटा आर्टिकल छ भनेको छ हामीलाई यहाँनिर क्वेशनले, जस्तै एउटा आर्टिकल छ ल, यो एउटा हाम्रो आर्टिकल भयो है, केही सामान हुन सक्छ, जे पनि हुन सक्छ है। यो आर्टिकलको एमपी भनेको यहाँनिर टालेको स्टिकरलाई हामीले एमपी भन्ने हो। एमपी हामीलाई 1500 दिएको छ। अब कोही सामान किन्न कोही मान्छे आउँछ भने उसले देख्ने भनेको यो एमपी हुन्छ। एमपीमा उसले बार्गेन गर्न सक्छ अथवा हामीलाई यहाँनिर डिस्काउन्टको ट्याग नै दिएको हुन सक्छ। कति भनेको छ 10% भनेको छ, 10% अफ हुने भयो भनेको डिस्काउन्ट चाहिँ यहाँबाट घट्छ। डिस्काउन्ट सधैँ के को हुन्छ? एमपी को हुन्छ। यहाँबाट आउने एसपी हो। यो एसपी मा चाहिँ के हुन्छ त भन्दाखेरि भ्याट जोड्नु पर्छ र भ्याटको पर्सेन्ट दिएको हुन्छ, त्यो पर्सेन्ट चाहिँ सधैँ के को हुन्छ त? एसपी को हुन्छ, यो वाला एसपी को। यहाँबाट हामीले एसपी विथ भ्याट निकाल्छौँ र क्वेशनले हामीलाई भनेअनुसार फाइन्ड द प्राइस आफ्टर अलोइङ 10% डिस्काउन्ट एन्ड लेभाइड 13% भ्याट भनेको यो चाहिँ हामीलाई सोधेको हो। अब यसलाई गर्ने दुईटा तरिकाहरू छ। एउटा एकदमै सर्टकट छोटो मेथड भयो, एउटा चाहिँ लामो तरिका छ। एउटा प्रोसेस वाइज जान्छौँ हामी। यहाँनिर एमपी दिएको छ हामीलाई रुपिस 1500 भनेपछि डिस्काउन्ट भने के भयो? क्वेशनले 10% भनेको छ है। 10% के को हुन्छ त डिस्काउन्ट? डिस्काउन्ट सधैँ एमपी को हुन्छ भनेपछि अफ एमपी हुने भयो 10%। 10% भने यो हो, अफ भनेको मल्टिप्लिकेसन हो र एमपी को भ्यालु त हामीलाई यहाँनिर देख्न सकिहाल्छौँ, भनेको 150 आयो। यहाँबाट हामीले एसपी भनेको के भन्ने भयो त? एसपी भनेको त एमपी माइनस डिस्काउन्ट हो। ल त्यही लेख्छौँ है। $1350 चाहिँ हाम्रो यहाँनिर आयो। अब हामीले के गर्ने हो? यसको 13% चाहिँ फेरि निकाल्नु पर्यो। भ्याट भनेको 13%, के को 13%? एसपी को 13% भने कति भयो त? 13% टाइम्स 1350, 0 क्यान्सल, अनि 135 लाई हामीले 5 ले डिभाइड गर्यौँ भने आउँछ 27 भनेपछि टाइम्स 2 टाइम्स 27 इक्वल्स टु 13 टाइम्स 27 भने कति हुन्छ? सरी, 13 टाइम्स 27 भनेको यस्तै 351, 351/2 भने कति हुन्छ? यो भनेको भयो 175.5। अब यो चाहिँ फेरि केमा जोड्नु पर्यो त? भ्याट लगेर एसपीमा जोड्नु पर्यो। भने पछाडि एसपी विथ भ्याट भने कति हुने भयो? हामीले तिर्नुपर्ने प्राइस भनेको यो हो है। क्वेशनले सोधेको कुरा चाहिँ यो हो। यो भनेको एसपी प्लस भ्याट हुन्छ। 1350 प्लस 175.50 इक्वल्स टु कति हुन्छ? 1350 जोड्दाखेरि 1525.50 हुन्छ। एउटा तरिका यो भयो। अर्को चाहिँ यदि तपाईहरुले मैले पढाएको त्यो पहिलाको भिडियोहरु मज्जाले हेर्नु भएको छ र पर्सेन्टको कुराहरु मज्जाले थाहा छ भने हामीले के पनि लेख्न सक्छौं भन्दाखेरि एसपी भनेको एमपी माइनस डिस्काउन्ट हो र एमपी भनेको 100% अफ एमपी हो भनेदेखि डिस्काउन्ट भनेको 10% अफ एमपी हो। अब एसपी हेर्नुस् है, एमपी भनेको सधैँ के हुन्छ? 100% अफ एमपी नै हुन्छ। यो मैले तपाईहरुलाई पहिला डिस्क्राइब गरिसकेको छु। डिस्काउन्ट भनेको 10% अफ एमपी हुन्छ। यहाँबाट एसपी भनेको त के हो? एमपी माइनस डिस्काउन्ट हो भने मैले के गर्न सक्छु त? यहाँनिर अफ एमपी कमन लिएर यसलाई घटाउन सक्छु। यो भनेको कति आउँछ? 90% अफ एमपी आउँछ।
अफ एमपी यो भनेको 0.9 एमपी हुन्छ। मैले यो कुरा डाइरेक्ट लेख्न सक्छु यहाँनिर एसपी इक्वल्स टु 0.9 एमपी। एमपीको भ्यालु चाहिँ मैले यहाँबाट लिएँ इक्वल्स टु कति भयो 0.9 टाइम्स 1500 इक्वल्स टु 1350। त्यस पछाडि अब एसपी विथ भ्याट। एसपी विथ भ्याट भनेको खासमा के हो त एसपी प्लस भ्याट हो, जहाँ चाहिँ एसपी आफैमा चाहिँ एसपीको 100% नै हुन्छ। यो भनेको 100% अफ एसपी नै हुन्छ र भ्याट भनेको 13% अफ एसपी हुन्छ। एसपी एसपी कमन लियो भनेदेखि यहाँनिर हामीले के गर्न सक्छौँ त 100% प्लस 13% भनेको 113% आयो र बाँकी भएको एसपी त छँदैछ। यो भनेको 1.13 एसपी हुन्छ। यो तपाईँहरूले यदि तपाईँहरूलाई पर्सेन्टेज र मैले पढाएको भिडियो मजाले हेर्नुभएको छ भने यो कुरा तपाईँहरूले मजाले बुझ्नुभएको हुन्छ। डाइरेक्ट हामीले के लेख्न सक्छौँ त एसपी विथ भ्याट इक्वल्स टु 13 टाइम्स 1350। अब 1.13 टाइम्स 1350 भने कति हुन्छ त भन्दाखेरि त्यही हो इक्वल्स टु 1525.50। यसरी पनि गर्न सकिन्छ। यसरीको कुरा बुझ्नु भएको छैन भने तपाईँहरूले हाम्रो भिडियो चेक गर्नु होला। क्लास 8 म्याथ इन नेपाली भनेर हाम्रो नेपाल अनलाइन स्कुलको च्यानलभित्रको प्लेलिस्ट भन्ने ट्याबभित्रको क्लास 8 मा गएर हेर्दाखेरि त्यो ठ्याक्कै भेट्नुहुन्छ। अथवा नेपाल अनलाइन स्कुल .org भन्ने वेबसाइटमा गएर त्यहाँनिर कोर्सेस भन्ने एउटा ट्याब हुन्छ। त्यो कोर्सेसमा क्लिक गरिसके पछाडि क्लास 8 BLE भनेर आएको हुन्छ। क्लास 8 BLE मा क्लिक गर्नुभयो भने त्यहाँनिर म्याथमेटिक्सको कोर्स छ। जोइन नाउ गरेर थिच्नुभयो भने सबै त्यहाँनिर भेट्न सक्नुहुन्छ है। ल त्यस पछाडि जाउँ हामी क्वेसन नम्बर 18 मा। 18 को कुरा चाहिँ के रहेछ बुझौँ है। क्यान डु अ पिस अफ वर्क इन 20 days भनेर भनेको छ। अनि हाउ मेनी वर्कर्स should be added to complete the work in 16 days। अब यो भनेको के भयो मेन एन्ड वर्कको कुरा आयो। यहाँनिर के भनेको छ 24 वर्कर्सले। यहाँनिर मैले चाहिँ यसलाई प्रपोर्सनबाट गराइदिन्छु। मेन भने पहिला अथवा वर्कर्स भने वर्कर्स र अनि डेज है। अब वर्कर्स हेर्नुहोस् 24 वर्कर्स कति दिन लाग्ने 20 दिन लाग्ने। अब कति मान्छे जोड्ने भनेको छ नि त। मैले चाहिँ यहाँनिर 24 प्लस एक्स जोड्ने भनेर यो के गरेँ त सपोज गरेँ। एक्स जोड्ने भनेर मैले सपोज गरेको है। सपोज भनेर भने यिनीहरूले कति दिनमा काम सक्नुपर्ने 16 दिनमा। अब तपाईँहरूलाई यो कुरालाई छोड्नुहोस्, यसलाई माथि राखौँ। मान्छे र डेज। मान्छेहरू बढ्यो भने काम गर्ने दिनहरू घट्छ। किन भन्दा धेरै मान्छे भयो भने छिटो काम सक्छ। धेरै मान्छे भयो भने अब धेरैजनाले छुट्टा छुट्टै कामहरू छिटो गर्न सक्छ। अनि त्यस पछाडि छिटो काम सकिने भयो। अब थोरै मान्छे भयो भने एउटै मान्छेले धेरै काम गर्न पर्ने हुनसक्छ। त्यसको लागि धेरै टाइम लाग्न सक्छ। भने पछाडि मान्छे बढ्दा दिन घट्ने रहेछ। अब यहीलाई मैले माथि लगेर राखेँ भने मान्छे बढ्छ दिन घट्छ है। यो चाहिँ तपाईँहरूले यो एरोहरू जुन राख्नुहुन्छ नि, एरोहरू राख्ने बेलामा तपाईँहरूले यतापट्टि भएको यो क्वान्टिटीहरूलाई चाहिँ नहेरिकन एरो राख्नुपर्छ। पहिला यो एरो राख्ने मात्र काम गर्ने। त्यस पछाडि के गरिन्छ त अब हामीले यहाँ प्रपोर्सन देखाउँदा एउटा बढ्दा अर्को पनि बढ्यो भने त्यो डाइरेक्ट प्रपोर्सन, एउटा बढ्दा अर्को घट्यो भने त्यो इन्भर्स प्रपोर्सन। इट्स इन इन्भर्स प्रपोर्सन। यो इन्भर्स प्रपोर्सनमा छ है। इन्भर्स प्रपोर्सनमा भएपछि अब हामीले के गर्छौँ त यो एरोको फर्स्टमा यो एरोको चुच्चो नभएको वाला यो फेदवाला पार्टलाई पहिला लेख्ने 24 प्लस एक्स। अब डिभाइड गर्ने केले डिभाइड गर्ने यसैको यो चुच्चो भएको वाला भागले डिभाइड गर्ने 24 इक्वल्स टु यसको चुच्चो नभएको भाग पहिला लेख्ने। हामीले यहाँ चुच्चो नभएको भाग पहिला लेखेको थियौँ नि त। चुच्चो नभएको भागलाई पहिला लेख्ने कति आयो 20 डिभाइड बाई चुच्चो भएको भागलाई त्यसको तल लेख्ने कति आयो 16। अब त क्रस मल्टिप्लिकेसनको काम मात्र बाँकी रह्यो। टाइम्स 4 टाइम्स 5। अब यो 24 लाई यतापट्टि क्रस मल्टिप्लाई गरियो भने 24 प्लस एक्स इक्वल्स टु
4 times 6 or 24 plus x equals to कति आयो 30। अब यो 24 लाई यतापट्टि फालियो भने के हुन्छ x equals to 30 minus 24 आयो, एन्सर आयो 6। त्यही भएर 6 workers should be added to finish the given work in 16 days भनेर तपाईहरुले एन्सर लेख्न सक्नुहुन्छ। यो प्रब्लम भएपछि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेशनमा। नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 19 मा। What sum of money amounts to rupees 6,000 in 2 years at the rate of 10% per annum? Find it भनेर भनेको छ। क्वेशनलाई पहिला बुझ्नु पर्यो है। हामीलाई यहाँ दिएको कुरा के हो भन्ने कुरा बुझ्नुपर्छ। What sum of money amounts to भने पछाडि के रहेछ त यहाँनेर amounts to भन्ने बित्तिकै हामीलाई दिएको यो भ्यालु भनेको खासमा अमाउन्ट रहेछ। गिभन देखि लेखे मैले। अमाउन्ट दिएको रहेछ कति रुपीज 6,000 अमाउन्ट दिएको हो यो चाहिँ। त्यसपछि टाइम भनेको कति दिएको छ 2 इयर्स दिएको छ। टाइम 2 इयर्स दिएको छ भनेदेखि हामीले यहाँनिर 2 इयर्स लेख्नु पर्यो। त्यसपछि रेट दिएको छ। रेट कति दिएको छ 10% पर एनम। अब अमाउन्ट अब हामीलाई चाहिएको त यहाँनिर सम भने पछाडि के चाहिएको रहेछ त खासमा प्रिन्सिपल चाहिएको रहेछ। क्वेशनले के भनेको हो भन्दाखेरि कति प्रिन्सिपलको पैसा चाहिँ 2 वर्षमा 10% को ब्याज दरले ब्याज सहित जोड्दाखेरि 6,000 आउँछ भनेर सोधेको हो। अब हामीलाई के थाहा छ a भनेको p + i हो। यो फर्मुलामा हामीलाई a थाहा छ, i को भ्यालु ptr अपन 100 राखेर हामीले केही एउटा सर्टेन भ्यालु निकाल्छौँ, ठ्याक्कै भ्यालु चाहिँ आउँदैन है। p त्यहाँनेर थाहा छैन। अनि त्यसबाट हामीले एउटा इक्वेसन क्रिएट गरेर यो प्रब्लमलाई सल्भ गर्ने हो। वी नो a भनेको के हुन्छ p + i हुन्छ। p को भ्यालु थाहा छैन, a को भ्यालु 6,000 अनि i भनेको के हुन्छ ptr अपन 100 हुन्छ। यसबाट के भन्न सकियो 000 इक्वल्स टु p + p टाइम्स t को भ्यालु 2 टाइम्स 10/100 भनेको एउटा 0 क्यान्सल 2 टाइम्स 5। अब और 6,000 भनेको चाहिँ p + p/5 र छ। यसबाट मैले के गर्न सके p लाई यहाँनेर 5 लाई यतापट्टि मल्टिप्लाई गरे भने 5p + p/5 लेख्न सके। 5 लाई यतापट्टि ल्याएँ है त क्रस मल्टिप्लाई गरेर 6,000 टाइम्स 5 इक्वल्स टु 6p आयो। 6 लाई फेरि तलपट्टि ल्याउन सकिन्छ। ल 6 लाई मैले तल ल्याएँ भने यो यस्तो हुन्छ इक्वल्स टु p टाइम्स 1000 और p भनेको कति आयो 5,000 5 टाइम्स हो नि त 5,000 हाम्रो यहाँनिरबाट एन्सर आयो है। ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन के छ 21 मा चाहिँ हामीलाई फाइन्ड द मेडियन भनेर दिएको छ। फाइन्ड द मेडियन अफ द फलोइङ डेटा। डेटा भनेर हामीलाई x र f चाहिँ यहाँनिर दिएको छ है। ल x दिएको छ, f दिएको छ 10 4 25 36 42 53 अनि 60 र 5 दिएको छ। अब मेडियनको लागि हामीलाई के चाहिन्छ मेडियनको लागि पोजिसन चाहिन्छ। पोजिसनको लागि के चाहिन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ भने पछाडि हामीले टेबलमा के राख्नु पर्यो एउटा x राख्नु पर्यो, एउटा f राख्नु पर्यो, एउटा क्युमुलेटिभ फ्रिक्वेन्सी राख्नु पर्यो। यसको टेबल बनाउँदा कस्तो हुन्छ त यो भयो अनि यो भयो अनि यो भयो अनि त्यसपछि यो भयो। यहाँनिर के आउने भयो त x f अनि क्युमुलेटिभ फ्रिक्वेन्सी है। x मा 10 20 30 40 50 र 60 अनि 10 को 4 20 को 5 यसको 6 यसको 2 यसको 3 यसको 5। त्यसपछि लास्टमा टोटल लेख्नको लागि हामीले यहाँनिर अलिकति ग्याप छोड्छौँ n इक्वल्स टु। अब क्युमुलेटिभ फ्रिक्वेन्सी भने के हो त पहिला यो f यता जान्छ
फेरि यो तल जान्छ यहाँनिर गएर जोडिन्छ अनि फर्किन्छ 9 भयो। फेरि यो तल जान्छ यहाँनिर गएर जोडिन्छ फेरि फर्किन्छ 15 आयो। फेरि तल जान्छ यहाँनिर जोडिन्छ फेरि फर्किन्छ 17 आयो। फेरि यो तल पुग्छ जोडिन्छ फेरि फर्किन्छ 20 आयो। फेरि यो तल जान्छ जोडिन्छ अनि फर्किन्छ 25 आयो। अब यो 25 चाहिँ तल गएर बस्छ। ल n को भ्यालु आयो 25। अब हामीलाई के थाहा छ त? वी नो। हामीलाई मिडियनको फर्मुला थाहा छ। मिडियनको फर्मुला हैन, मिडियनको पोजिसनको फर्मुला चाहिँ थाहा छ। भने पछाडि मिडियनको हामीले यहाँनिर पोजिसनको फर्मुला चाहिँ लेख्छौँ है। यो भनेको के हुन्छ त? n+1/2 वाला आइटम। यो भनेको के भयो त? n को भ्यालु त हामीले यहाँनिर निकालेको छौँ। भनेपछि 25 + 1/2 वाला आइटम। यो भने कति भयो त? 26/2 वाला आइटम। यो भनेको कति? 13 आएको हो। ल 13th आइटम आयो है। अब हामीले यहाँनिर जुन भ्यालु निस्केको हुन्छ त्योभन्दा ठ्याक्कै माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ निकाल्छौँ। 4 13 भन्दा ठुलो हो? होइन। 9 13 भन्दा ठुलो हो? होइन। 15 13 भन्दा ठुलो हो? ठ्याक्कै हो। भनेदेखि हामीले के भन्ने भयौँ त? CF जस्ट ग्रेटर देन यहाँनिर आएको भ्याल्यु भनेको 13 भनेको कति थियो? यहाँनिर 15 थियो है। भनेपछि इज 15। अब यो 15 लाई हामीले के गर्छौँ त? यसको रेस्पेक्टिभ भ्याल्यु एक्समा गएर हेर्ने। कति आयो? 30 आयो। देयरफोर मिडियन यो भइसकेपछि सो लेख्नु पर्यो हैन। सो मिडियन इज इक्वल्स टु कति लेख्नु पर्यो त? 30। यो भयो हाम्रो एन्सर। यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 22। 22 मा चाहिँ हामीले यहाँनिर सिम्प्लिफाई भनेर भनेको छ है। यो चाहिँ अल्जेब्राको क्वेसन दिएको छ। x² - 4x + 3 x² - 9 डिभाइडेड बाई भनेको छ अनि x³ - 1 x² + 3x भनेर दिएको छ। अब यहाँनिर हामीले के गर्ने भयौँ त? पहिला सुरुमा चाहिँ फ्याक्टराइज गरौँ है सबैलाई। x²। अब कस्तो खालको भ्यालु खोजिरहेको छ यहाँनिर? यस्तो भ्यालु जसमा चाहिँ मल्टिप्लाई के अरे एड गर्दाखेरि चाहिँ तिनीहरूको सम गर्दाखेरि -4 आउनु पर्यो र प्रडक्ट आउनु पर्यो 3। के हुन्छ होला त? -3 र -1 हुन्छ होला है। -3 - 1 भनेको -4 हुन्छ। -3 × -1 भनेको 3 हुन्छ। भनेदेखि हामीले यहाँनिर यो 4x लाई चाहिँ 3x र x मा चेन्ज गर्न सक्छौँ। यो दुईटाले दिने भ्यालु भनेको त्यही -4x नै हुन्छ। अनि यतापट्टि 3 त छँदैछ है। यो भयो एउटा। अर्को चाहिँ x² - 9 भनेको 3² लेख्न पाइन्छ होला है। ल यो लेखेँ। त्यस पछाडि तपाईँहरूले रेसिप्रोकलको कन्सेप्ट त पढ्नु भएको छ। यो डिभाइडलाई मैले यहाँनिर मल्टिप्लाई लेखेँ भने के गर्नुपर्छ? डिनोमिनेटरलाई न्युमेरेटरमा राख्ने र न्युमेरेटरलाई डिनोमिनेटरमा ल्याउने। x³ - 1 भयो। यसबाट के भन्न सकियो त? पहिला सुरुमा x कमन लिन सकियो। x - 3 बाँकी रह्यो। यहाँबाट -1 कमन लियो भने यहाँनिर माइनस भन्दैछु है मैले। -1 कमन लियो भने -x भनेको के हो? -1 × x हो। -1 त यहाँ अगाडि आइसक्यो नि त। बाँकी रह्यो x। भनेपछि हामीले यहाँनिर x लेख्ने भयौँ पहिला सुरुमा। त्यस पछाडि +3 भनेको के हो त? -1 × -3 हो। हुन्छ कि हुँदैन? ल क्याल्कुलेट गर्नुहोस् त। -3 × -1 3 नै आउँछ है। अब यो एउटा -1 त अगाडि पुगिसक्यो। भने पछाडि हामीले अब के लेख्न बाँकी रह्यो? -3 लेख्न बाँकी रह्यो। बाई यो भनेको के छ त? यो भनेको a² - b² को फर्ममा छ। भनेपछि त्यसको फर्मुला राख्दा a - b होइन होला, x - 3 चाहिँ होला है। अनि x + 3 आयो टाइम्स यहाँनिरबाट x कमन लिन सकिन्छ। x कमन लियो भने के चिज बाँकी रह्यो होला त? x कमन लियो भने x + 3 चाहिँ बाँकी रह्यो है। बाई x³ अब यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि यो भनेको a³ अनि 1 भनेको त 1³ र 1 त एउटै होला नि त। भने पछाडि यसलाई 1³ लेखियो भने चाहिँ यो b³ जस्तो भयो। a³ - b³ को फर्मुला याद गर्नु पर्यो।
ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हो। यही फर्मुला लगाएर हामीले यहाँनिर के लेख्न सक्यौँ त एक्स माइनस 1 अनि एक्स प्लस एक्स स्क्वायर है, ए स्क्वायर भयो। अब एबी भनेको एक्स टाइम्स 1 भयो भनेको एक्स नै लेख्नु पर्यो र यो चाहिँ 1 स्क्वायर भनेको 1 नै भयो। अब यसबाट हेर्नुहोस् है, यो एक्स प्लस 3 क्यान्सल गर्न पाइयो, यो गयो। त्यस पछाडि अर्को के गर्न सकिएला त यहाँनिर एक्स माइनस 3 लाई कमन लिन सकिन्छ, बाँकी रह्यो एक्स माइनस 1। यताबाट यति नै छ, यो अर्को एक्स आयो बाई यहाँ भएको एक्स माइनस 3 छ एउटा, यहाँ भएको एक्स माइनस 1 छ एउटा, अनि एक्स स्क्वायर प्लस एक्स प्लस 1 छ। अब हेर्नुहोस् त यहाँनिरबाट हामीले के गर्न सकियो, एक्स माइनस 3 गयो, एक्स माइनस 1 गयो, बाँकी रह्यो एक्स बाई एक्स स्क्वायर प्लस एक्स प्लस 1। यसरी हामीले सल्भ गर्छौँ। यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ भन्दाखेरि नेक्स्ट क्वेसन नम्बर 23 मा छ है। 23 मा चाहिँ हामीलाई के भनेको छ, फाइन्ड द एचसिएफ अफ भनेर भनेको छ। फाइन्ड द एचसिएफ अफ भनेको छ 2a क्युब प्लस 16 एन्ड 2a स्क्वायर प्लस a माइनस 6 भनेर भनेको छ। अब यहाँनिर हामीले के गर्नुपर्ने भयो त, पहिला फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन भन्छौँ। फर्स्ट एक्सप्रेसनलाई हामीले फ्याक्टराइज गर्नु पर्यो, सेकेन्ड एक्सप्रेसनलाई फ्याक्टराइज गर्नु पर्यो। फ्याक्टराइज गरेकोबाट कमन आएकोलाई हामीले मल्टिप्लाई गर्छौँ। कमन जति पनि आउँछ नि सबैलाई मल्टिप्लाई गरेर एचसिएफ निकाल्ने हो। भनेपछि पहिला सुरुमा त के खोज्नुपर्ने भयो, कमन खोज्नुपर्ने भयो, कमन फ्याक्टरहरू। ल हेर्नुहोस् है त, फर्स्ट एक्सप्रेसनमा के भयो, 2a क्युब प्लस 16 भनेको यहाँनिरबाट हामीले 2 कमन लिन सकिन्छ होला। 2 कमन लियो भने के बाँकी रह्यो, a क्युब प्लस 8 बाँकी रह्यो। अब यो 8 भनेको चाहिँ फेरि 2 को क्युब जस्तो लाग्यो मलाई। ल 2 को क्युब राखेँ है त, हुन्छ कि हुँदैन, हुँदो रहेछ। ल त्यसो हो भनेदेखि फेरि अब यहाँनिर हेर्नुहोस् त, यसलाई a क्युब मान्नुहोस्, यसलाई b क्युब मान्नुहोस्। a क्युब प्लस b क्युबको फर्मुला चाहिने रहेछ। के हो फर्मुला, a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर, यो हुन्छ। भनेदेखि हामीले यहाँ के लेख्न पायौँ त, a प्लस 2 a स्क्वायर माइनस ab भनिसके पछाडि a टाइम्स 2 प्लस 4 द्याट इज 2a प्लस b अनि a स्क्वायर माइनस 2a प्लस 4 आयो। अब जाउँ हामी सेकेन्ड एक्सप्रेसनमा। सेकेन्ड एक्सप्रेसन है, सेकेन्ड एक्सप्रेसनमा के छ, 2a स्क्वायर प्लस a माइनस 6। अब यहाँनिर चाहिँ अलिकति अर्कै भयो है। पहिला चाहिँ हामीले यहाँनिर यो एउटा खालको केस थियो यो वाला, र यो चाहिँ अर्को खालको केस हुन्छ। यो को बारेमा चाहिँ मैले तपाईँहरूलाई अल्जेब्राको फ्याक्टराइजेसन पढाउने बेलामा भनिसकेको छु है। त्यो तपाईँहरूले त्यो भिडियो चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको च्यानलको प्लेलिस्टमा गएर भेट्न सक्नुहुन्छ। क्लास 8 को म्याथमेटिक्सको प्लेलिस्ट छ त्यहाँनिर, त्यसमा गएर चाहिँ फ्याक्टराइजेसन भन्ने च्याप्टरको बारेमा हेर्नुभयो भने मैले यो डिफ्रेन्ट केसहरूको बारेमा कुरा गरिसकेको छु। ल अब यो हेरौँ है त, हामीलाई यहाँ के चाहिएको छ, सममा चाहियो 1 र प्रडक्टमा के चाहियो 2 टाइम्स 6। 2 टाइम्स 6 कि माइनस 6, यहाँनिर माइनस 6 पनि छ है। भने पछाडि हामीले के लिनुपर्ने होला त, यसो सोच्नुहोस् त। यहाँनिर एउटा हामीले 2a स्क्वायर प्लस 4a माइनस 3a चाहिँ लिन सकिन्छ, माइनस 6 इक्वल्स टु a र a कमन लिन सकिन्छ, अर्को 2 र 2 कमन लिन सकिन्छ भनेपछि 2a कमन लिन सकियो। के आयो त, a प्लस 2 आयो माइनस, यहाँबाट माइनस 3 कमन लियौँ भने माइनस 3 है, माइनस 3a मा माइनस 3 उडाएपछि के बाँकी रह्यो, a बाँकी रह्यो, a भयो। त्यस पछाडि माइनस 6 भनेको माइनस 3 टाइम्स 2 होला। अब यसबाट माइनस 3 उडाए के बाँकी रह्यो, 2 बाँकी रह्यो, प्लस 2 बाँकी रह्यो है। अब प्लस 2 लाई मैले एक ठाउँमा ल्याएर लेखेँ भने यहाँबाट आयो 2a, यहाँबाट आयो माइनस 3। यो भनेको के भयो त, a प्लस 2 अनि 2a माइनस 3 भयो यसको फ्याक्टरहरू। अब हामीलाई के चाहिने हो, एचसिएफ।
एचसिएफमा के गर्छौँ कमन फ्याक्टरहरूलाई पहिला ल्याएर लेख्छौँ कमन यहाँनिर के छ त दुईटैमा आएकोलाई कमन भनिन्छ है दुईटैमा आएको चाहिँ a+2 a+2 भनेपछि हाम्रो कमन के रहेछ त a+2 रहेछ यो हाम्रो एन्सर भयो है ल अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 24 सिम्प्लिफाई भनेर भनेको छ है 2/p - 1 minus 1/p + 1 plus 4/1 - p square भनेर भनेको छ अब यसमा चाहिँ हामीले पहिला सुरुमा के गर्छौँ भन्दा यतिलाई मात्र हेरौँ है त यतिलाई मात्र हेरौँ यस्तो खालको प्रब्लम पनि हामीले सल्भ गर्न कोर्स पढ्ने बेलामा नै पढिसकेको हो तपाईहरुलाई गाह्रो नहोला है यो भनेको के भयो त पहिला सुरुमा यसलाई र यसलाई हेर्नु पर्यो दुईटाको एलसीएम लिनको लागि हामीले के गर्छौं यसलाई यतापट्टि मल्टिप्लाई यसलाई यतापट्टि मल्टिप्लाई अनि एक आपसमा मल्टिप्लाई भनेपछि 2 लाई p + 1 ले मल्टिप्लाई गर्ने भयो अनि यहाँनेर माइनस लेख्न पाइन्छ एकै ठाउँमा हामीले एलसीएम लिनेको हो भनेपछि 1 ले चाहिँ p - 1 लाई मल्टिप्लाई गर्यो तल चाहिँ के राख्नु पर्यो त तल चाहिँ मैले के भनिरहेको छु भर्खरै एक आपसमा पनि मल्टिप्लाई गर्नु पर्यो नि त दुईटालाई भनेपछि p - 1 र p + 1 पनि आउने भयो प्लस 4/1 - p square अब यो भनेको के हुन्छ त 2p + 2 - p -- +1 भयो बाइ यो भनेको p + 1 p - 1 भनेको के होला त यसलाई तपाईहरुले यसरी हेर्नुस् त a + b a - b बनाएर हेर्नुस् त a² - b² को फर्ममा छ है भनेपछि यो लेख्न पाइयो p² - 1 लेख्न पाइयो प्लस 4/1 - p square अब यो गर्दा कति आयो p मात्र आयो र 2 + 1 भनेको 3 आयो बाइ p² - 1 प्लस 4/1 - p square अब p² - 1 र 1 - p square एउटै हो र होइन है यहाँनेर हामीले केही चेन्जेस गर्नुपर्ने हुन्छ यो चीजबाट हामीले माइनस कमन लिँदाखेरि के हुन्छ यसलाई माइनस कमन लिएँ है मैले जस्तै माइनस यो 1 भनेको चाहिँ के होला त -1 टाइम्स -1 गर्यो भने 1 आउला र यो भनेको चाहिँ के होला त -1 टाइम्स p² होला दुईटैबाट मैले -1 लाई कमन लिएर बाहिर निकाले भने यताबाट बाँकी रह्यो -1 यताबाट बाँकी रह्यो p² मात्र भनेको पोजिटिभ p². यसलाई अलिकति मिलाएर लेख्ने हो भने -1 p² - 1 आउँछ होला भने पछाडी 1 - p² लाई यो पनि लेख्न पाइयो अब यही लेख्ने भए है त मैले p + 3/p² - 1 प्लस 4/-1 अनि p² - 1 ल अब हेर्नुस् त फेरि यहाँनेर p² - 1 र p² - 1 त ठिकै छ यो 1 एक्स्ट्रा आयो नि त अब फेरि एलसीएम लिने बेलामा यो 1 लाई यतापट्टि लगेर क्रस मल्टिप्लाई गर्नुपर्ने हुन्छ अब हामीले के गर्ने भयो यो 1 लाई यतापट्टि मल्टिप्लाई गर्नुपर्ने भयो p + 3 टाइम्स -1 त्यसपछि अर्को बाँकी रहेको 4 छ यहाँनेर अनि p² - 1 p² - 1 एउटै भयो किनकि यहाँनेर हामीले एलसीएम लिँदाखेरि एउटै कुरालाई दुईचोटी रिपिट गर्दैनौं त्यसपछि बाँकी रह्यो -1 है अब यो भनेको के भयो यहाँबाट आयो -p यो यसले यतापट्टि मल्टिप्लाई गरेको है पहिला चाहिँ यहाँनेर हामीले मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ अनि बल्ल यो 4 तिर जान्छ है -p - 3 प्लस 4 बाइ p² - 1 अनि यहाँनेर माइनस राख्न सकिन्छ किनभनेदेखि यो -1 ले यसलाई मल्टिप्लाई गर्दा त्यही नै हुन्छ -p यहाँनेर के भयो त +1 आको हो +1 बाइ -p² - 1 अब यसलाई फेरि मैले के लेख्न सक्छु होला हेर्नुस् है यो यस्तो है ब्र्याकेट भित्र हो यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ 1 यसमा पनि अघि हामीले -1 लिएको थियौं नि कमन हो त्यस्तै कन्सेप्टबाट -1 कमन लियो भने -p बाट एउटा माइनस गइ नै हाल्यो p मात्र बाँकी रह्यो यो 1 भनेको -1 टाइम्स -1 बाट एउटा -1 चाहिँ अगाडि आयो अर्को चाहिँ यहाँनेर बस्ने भयो यो भनेको के भयो त -1 कमन p - 1 बाइ -p² - 1 अब p - 1 p² - 1 अझै यहाँनेर काट्न मिल्छ होला यो पहिला सुरुमा यो माइनस र माइनसलाई चाहिँ उडाइदिउँ है
यो गइसके पछाडि p - 1 रह्यो p² - 1 लाई p - 1 p + 1 लेख्न सकिन्छ यो र यो पनि गयो बाँकी रह्यो 1/p + 1 त्यस पछाडि अब नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 25 मा चाहिँ हामीलाई के भनेको छ सल्भ ग्राफिकल्ली भनेर भनेको छ है ग्राफिकल्ली यहाँनिर x - y दिएको छ अनि 1 दिएको छ यो चाहिँ हामीले इक्वेसन इनइक्वालिटी एन्ड ग्राफ भन्ने च्याप्टरमा पढेको क्वेसन हो है अब यसलाई हामीले ग्राफिकल्ली पहिला सुरुमा सल्भ गर्नु पर्यो त्यो सल्भ गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त यसको एउटा लिनियर इक्वेसन आउँछ त्यो प्लट गर्नु पर्यो त्यसपछि यसको पनि त्यस्तै इक्वेसन आउँछ त्यो पनि प्लट गर्नु पर्यो त्यसको लागि त पहिला सुरुमा पोइन्ट्सहरु कोर्डिनेट्सहरु निकाल्नु पर्यो भनेसी पहिला सुरुमा यसलाई इक्वेसन बनाऊ है 1 यसलाई मैले इक्वेसन I भने अनि 2y - y = 5 यसलाई I भने अब फ्रम I लाई हेरौँ है त I लाई हेर्दा x - y = 1 छ यहाँनेर हामीले y लाई एक ठाउँमा ल्याऊ अरु सबैलाई एकातिर लगाऊ है दुईटैलाई एकै साइडमा चाहिँ नराखौं यसको लागि मैले के भन्ने भए y के गरौँ भन्दाखेरि अब चाहिँ हामीले यहाँनेर के गरौँ भन्दा यसलाई यता ल्याऊ यसलाई चाहिँ यता ल्याऊ है x - 1 लाई यता ल्याए र यो यस्तो भयो or y = x - 1 भयो अब यसको चाहिँ हामीले पोइन्ट्सहरु कसरी निकाल्छौं यहाँनेर एउटा टेबल बनाउनु पर्छ जहाँनेर हामीले पोइन्ट्सहरु टेस्ट गर्छौं है भ्यालु एउटाको भ्यालु एउटा राख्दा अर्को कति आउँछ भन्ने कुरा हो x र y भयो ल अब यदि मैले यो इक्वेसनमा x को भ्यालु 0 राखे भने y को भ्यालु कति आउला 0 - 1 भनेको -1 आउला यसबाट हामीले x को भ्यालु 0 हुँदा y को भ्यालु -1 भन्न सक्यौं त्यसैगरी अब मैले यदि यो ठाउँमा ल्याएर x को साटो 1 राखे भने 1 - 1 भनेको के हुन्छ 0 हुन्छ भनेपछि x को भ्यालु 1 हुँदा 0 राख्न पाइयो त्यसैगरी यदि मैले x को भ्यालु 2 राखे भने 2 - 1 भनेको कति होला 1 होला भनेसी x को भ्यालु 2 भयो भने y को भ्यालु कति हुन्छ 1 हुन्छ यो भयो माथिको इक्वेसन I वाला लाइनको कुनै पोइन्टहरु त्यो पोइन्टलाई जोइन गर्दाखेरि एउटा कुनै लाइन बन्छ है ल त्यसपछि अब हामी जाउँ हाम्रो II मा फर II को लागि चाहिँ हामीले यहाँनेर के भन्ने भयौ यो छ है हाम्रो इक्वेसन 2x - y = 5 यसमा चाहिँ के गर्ने भयौ यसलाई यतापट्टि लगाऊ यसलाई चाहिँ यता लगाऊ है त 2x यो 5 लाई यता ल्याउँदा -5 भयो र यो y लाई यता लग्दाखेरि +y भयो यो भनेको y = 2x - 5 भयो है अब त्यही अहिलेको जस्तै टेबल बनाउँछौं यो टेबलमा चाहिँ हामीले के भ्यालुहरु राख्छौं त x र y को भ्यालुहरु राख्छौं x y है यदि हामीले x को भ्यालु 0 राख्यौं भने y को भ्यालु कति आउला y = 2 × 0 - 5 भनेको कति हुने भयो यो भनेको त 0 आयो अनि -5 = -5 हुने भयो x को भ्यालु 0 हुँदा y भनेको -5 हुने रहेछ त्यसैगरी यदि मैले x को भ्यालु 1 राखे भने हेर्नुस् है त 2 × x को भ्यालु त 1 राखे -5 = कति भयो 2 - 5 भने कति भयो -3 भयो x को भ्यालु 1 हुँदा y को भ्यालु -3 हुने रहेछ त्यसैगरी यदि मैले x को भ्यालु 2 राखे रे ×2 गरे है -5 भयो भने देखि यो भने के भयो 2 × 2 भनेको 4 आयो -5 गर्नु पर्यो भनेको -1 भयो x को भ्यालु 2 हुँदा y को भ्यालु -1 हुने रहेछ है 2 र -1 भयो अब यिनीहरुलाई हामीले प्लट गर्छौं है त ल प्लट गर्नको लागि चाहिँ हामीसँग यहाँनेर एउटा ग्राफ ल्याए मैले यसमा चाहिँ तपाईहरुले के राख्नु पर्यो एउटा y एक्सिस राख्नु पर्यो यो y एक्सिस भयो यो x एक्सिस भयो है यो अलिकति तलसम्म जाने भयो ल यो भयो अनि ल ठीक छ अब यहाँनेर पोइन्ट्सहरु लेखौं 0
1 2 3 4 5 6 7 8 9 10 -1 -2 -3 -4 -5 -1 -2 -3 -4 -5 -6 -7 त्यसै गरी 1 2 3 4 5 6 7 8 यहाँनिर y x ड्यास x अनि y ड्यास है। अब यो लाइन i लाई चाहिँ प्लट गरौँ है त पहिला 0, -1 0, -1 भनेको के भयो त x को भ्यालु 0 मै बस्ने भयो y को भ्यालु -1 एकचोटि तल ड्रप हुने भयो यहाँनिर आयो यो भनेको 0, -1 भयो है। त्यस पछाडि अर्को के छ त 1, 0 1, 0 भनेको x को भ्यालु एक स्टेप बढ्ने भयो अनि y को भ्यालु 0 भनेपछि यहीँनिर बस्ने भयो के भयो त यो भनेको 1, 0। त्यस पछाडि अर्को चाहिँ के छ त 2, 1 2, 1 भनेको x को भ्यालु चाहिँ 2 स्टेप अगाडि जाने भयो y को भ्यालु एक स्टेप माथि जाने भयो यहाँनिर बस्ने भयो है। ल यो भनेको के हो 2, 1 भयो। अब यसलाई हामीले यो तीनटा पोइन्टहरुलाई जोड्यौं भने चाहिँ यहाँनिर एउटा लाइन आउँछ यो भयो है हाम्रो लाइन। यस पछाडि अर्को चाहिँ के छ त यो लाइनको लागि है 0, 5 यो x यो y है यतिलाई हो है हामीले एकचोटिमा लिने 0, -5 भयो 0, -5 भनेको 0 अनि -5 भनेको 5 चोटि तल 1 2 3 4 5 यहाँनिर आयो यो भनेको 0, -5 भयो। त्यस पछाडि अर्को के छ त 1, -3 1, -3 भनेको के भयो त एकचोटि 1 अनि -3 भनेको 1 -1 -2 र -3 1, -3 भयो। त्यस पछाडि अर्को के भनेको छ 2, -1 2, -1 भनेको के हुने भयो त 2, -1 भनेको 1 2 अनि -1 भनेको यहाँनिर हुने भयो भनेदेखि यो 2, -1 भयो। ल अब यो सबैलाई जोडौँ त यो पोइन्टहरुलाई यहाँनिर एउटा लाइन आउँछ है। यो लाइनहरु जहाँ गएर इन्टरसेक्ट भयो नि त्यसको चाहिँ हामीलाई कोअर्डिनेट फाइन्ड गर्नुपर्ने हुन्छ। कहाँनिर गएर इन्टरसेक्ट भयो त यो पोइन्टमा आएर इन्टरसेक्ट भयो। अब यसको कोअर्डिनेट कसरी पत्ता लगाउने हामी काउन्ट गर्छौं है 1 2 3 4 4 भयो है x को भ्यालु 4 आयो र यो कतिचोटि माथि गयो 1 2 3 भनेपछि यो x को भ्यालु आयो 4 y को भ्यालु आयो 3 भनेपछि यो 4, 3 रहेछ। 4, 3 मा हामीले यो अगाडिको भ्यालु भनेको x को भ्यालु हुन्छ र पछाडिको भ्यालु भनेको y को भ्यालु हुन्छ। यसबाट हामीले के भन्न सकियो त therefore x = 4 and y = 3 भनेर भन्न सकियो है। ल यति गरिसके पछाडि हाम्रो ललितपुरको 2075 को क्वेशनको सबै सोलुसनहरु आइसक्यो है र आज हामी यति नै गर्छौं। यो भन्दा नेक्स्ट सेसनमा चाहिँ हामी भक्तपुरको 2075 को क्वेशन सल्भ गर्ने छौं। त्यतिबेला सम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्यांक यू।